देखाउनेले पनि सपना थरी थरी देखाइदिन्छन्। देखाउनेले पनि सपना थरी थरी देखाइदिन्छन्। भाँच्ने सिन्का होइन अनुमाने पगरी देखाइदिन्छन्। देखाउनेले पनि सपना थरी थरी देखाइदिन्छन्। के भन्नु चिल्ला कुराले मात्रै देश बनाउनेहरूलाई, के भन्नु चिल्ला कुराले मात्रै देश बनाउनेहरूलाई। छैन लाज शरम मुख पो के गरी देखाइदिन्छन्। भाँच्ने सिन्का होइन अनुमाने पगरी देखाइदिन्छन्। छँदै छैन मलाई उनीहरूप्रति कुनै श्रद्धा चढाउनु, छनै छैन मलाई उनीहरूप्रति कुनै श्रद्धा चढाउनु। देखाउँछन् यार हैसियत बेस्सरी देखाइदिन्छन्। छैन लाज शरम मुख पो के गरी देखाइदिन्छन्। आफै थुक्छन् आफै चाट्छन् शरम पचेकाहरू। आफै थुक्छन् आफै चाट्छन् शरम पचेकाहरू। आफै थुक्छन् आफै चाट्छन् शरम पचेकाहरू। हो मौका पाउनुपर्छ स्वर्ग नमरी देखाइदिन्छन्। देखाउँछन् यार हैसियत बेस्सरी देखाइदिन्छन्। जनतालाई भेडा सम्झन्छन् सायद त्यसैले होला। जनतालाई भेडा सम्झन्छन् सायद त्यसैले होला। जनतालाई भेडा सम्झन्छन् सायद त्यसैले होला। दुनियाँ हँसाउँछन् जात्रा घरी घरी देखाइदिन्छन्। हो मौका पाउनुपर्छ स्वर्ग नमरी देखाइदिन्छन्। खाऊ साहेब खाऊ समय फेरि आउला नआउला। खाऊ साहेब खाऊ समय फेरि आउला नआउला। खाऊ साहेब खाऊ समय फेरि आउला नआउला। केही छैन केही होइन जनता सोचेर रित्तो दुना टपरी देखाइदिन्छन्। केही होइन जनता सोचेर रित्तो दुना टपरी देखाइदिन्छन्। देखाउनेले पनि सपना थरी थरी देखाइदिन्छन्। भाँच्ने सिन्का होइन अनुमाने पगरी देखाइदिन्छन्। भाँच्ने सिन्का होइन अनुमाने पगरी देखाइदिन्छन्। हवस्, धन्यवाद। सम्पूर्ण आदरणीय दर्शक दीर्घाज्यूहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। जगाउने नेपाली जनमनहरूमा माया भाषाको समकालीन साहित्य समाज नै दीप आशाको भन्ने मूल नाराको मर्मलाई समर्पित गर्दै सर्जक र सृजनाहरूको सम्मान हुने थलो यस समकालीन साहित्य समाजको मझेरीमा यहाँहरूबाट प्राप्त भएका सुन्दर सुन्दर साहित्यिक सृजनाहरू मेरा आवाजका माध्यमबाट संसारका कुना कुनासम्म पुर्याउने हेतुले म यति बेला कार्यक्रम समकालीन साहित्य समाजको आधिकारिक फेसबुक मार्फत कार्यक्रम सञ्चालन गर्नका लागि कैलाली जिल्लाको सुन्दर नगरी टिकापुरबाट उपस्थित भइसकेको छु। तथापि यस कार्यक्रमलाई संसारका कुना कुनासम्म छरिएर रहनुभएका आदरणीय सर्जक स्रष्टाज्यू सामु पुर्याउनका लागि यहाँहरूले एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथ दिनुहुनेछ भनेर हामीले अपेक्षा पनि गरेका छौँ। यो सन्ध्याकालीन समयमा तपाईहरूको सृजना मेरो आवाज र तपाईहरूको सृजना तपाईहरूकै आवाज भन्ने कार्यक्रम लिएर भव्य बनाउने उद्देश्यले म यति बेला यहाँहरूका सुन्दर सुन्दर रचनाहरू वाचन गर्ने उद्देश्यले उपस्थित भइसकेको छु। सृजनशील प्रतिक्रिया र शब्द सृजनाहरू हाम्रा लागि अपरिहार्य रहनेछन्। यति भन्दै म यति बेला यस समकालीन साहित्य समाजका एडमिनज्यूहरू आदरणीय टङ्कचन्दज्यू, एमपी पाण्डेज्यू, विमला चन्द सानोज्यू, संस्थापक खगेन्द्र जोशीज्यू, सानु जोशीज्यू, प्रेम प्रसाद कलौनीज्यू, अलख निरञ्जन लोहारज्यू, हरि सुनारज्यू, मीरा बरालज्यू, सरू रोकाहाज्यू, कुमारी चेम्जोङ विस्मृतिज्यू, विजय खड्का गगनज्यू र सुधा शाहज्यूलाई सम्झना तथा विशेष रूपमा धन्यवाद अर्पण गर्न चाहन्छु। पक्कै पनि यहाँ यति भन्दै गर्दा धेरै धेरै सर्जक स्रष्टाज्यूहरूको उपस्थिति, बाक्लो उपस्थिति मैले देखिसकेको छु। पक्कै पनि यो बसाइमा अलख निरञ्जन लोहारज्यू हार्दिक नमन सम्पूर्णमा भन्दै उपस्थित भइसक्नु भएको छ। सागर विश्वकर्मा हार्दिक नमन गुरु भन्दै उपस्थित भइसक्नु भएको छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि त्यस्तै गरी हरि सुनारज्यू पनि हार्दिक नमन हजुर भन्दै उपस्थित भइसक्नु भएको छ। भव्य स्वागत गर्न चाहन्छु। त्यस्तै हरि सुनारज्यूले साहित्यिक अभिवादन नमन यहाँहरूलाई भनेर उपस्थित हुनुभएको छ। हार्दिक स्वागत छ कार्यक्रममा। आशा छ कार्यक्रमलाई सेयर गरेर
रचना पठाएर स्वयं आफै जोडिएर साथ दिनुहुनेछ भनेर अपेक्षा पनि लिएका छौँ। त्यस्तै गरेर अर्जुन दासज्यू पनि हेलो सर नमस्ते भन्दै उपस्थित भइसक्नु भएको छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आदरणीय भक्त कार्कीज्यू पनि सम्पूर्ण साहित्यिक मनहरूमा भनेर उपस्थित भइसक्नु भएको छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो बसाइमा पक्कै पनि हरि सुनारज्यूले उपस्थित सम्पूर्णमा सन्ध्याकालीन साहित्यिक अभिवादन भन्दै उपस्थित भइसक्नु भएको छ। अलख निरञ्जन लोहारज्यूले भोलिको मधुबनका लागि आफ्ना गजलहरू यहाँ राख्नुहोला भनेर यहाँ एउटा सन्देश छोड्नु भएको छ। पक्कै पनि आज यहाँ राखिएका गजलहरू भोलिको मधुबन कार्यक्रममा प्रस्तुत हुने जानकारी पनि गराउन चाहे। बीके मकाज सर पनि उपस्थित हुनुभएको छ। नमन मिनबहादुर सर भन्दै उपस्थित हुनुभएको छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु बीके मकाज सरलाई। त्यस्तै गरेर सानु जोशीज्यू हार्दिक नमन सम्पूर्णमा भन्दै उपस्थित भइसक्नु भएको छ। भक्त कार्कीज्यू बीके मकाज सरलाई नमन भन्दै हुनुहुन्छ। पुष्प घिमिरे काँडाज्यू पनि उपस्थित भइसक्नु भएको छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो बसाइमा सम्पूर्णमा हार्दिक नमन साहित्यिक अभिवादन भन्दै उपस्थित हुनुभएको छ। पुष्प घिमिरे काँडाज्यूलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला मैले हरि सुनारज्यूको एउटा गजल पिन गर्ने कोसिस गर्दैछु। हरि सुनारजीले पठाउनु भएको गजलका शेरहरूमा बाट उठान गर्दै आजको कार्यक्रमको दैलो उघार्ने अनुमति चाहन्छु। हरि सुनारज्यू कञ्चनपुरका सर्जक स्रष्टा हुनुहुन्छ। त्यसपछि म निरन्तर रूपमा यहाँहरूलाई जोड्नेछु। यहाँहरूका रचना प्राप्त भइसकेपछि कृपया मैले यहाँहरूका रचनाहरू यहाँहरूकै आवाजमा सुनाउनको लागि म यहाँहरूलाई जोड्ने प्रयास गर्नेछु। कृपया जोडिनुहोला। यदि केही अनुकूल नमिलेको भए म माफी पनि चाहन्छु, डिक्लाइन गरिदिनु होला। म त्यसलाई अन्यथा ठान्ने छैन। म यति बेला हरि सुनारज्यूको गजलमा आवाज भर्ने अनुमति चाहन्छु। एउटा मान्छे बाँचिरहेछ अर्को मान्छे मारेर, एउटा मान्छे बाँचिरहेछ अर्को मान्छे मारेर, जस्तै बैरी बाँचिरहेछ सीमा पिल्लर सारेर, एउटा मान्छे बाँचिरहेछ अर्को मान्छे मारेर, मलाई मात्र किन महसुस हुन्छ जिते जस्तै, मलाई मात्र किन महसुस हुन्छ जिते जस्तै, कैयौं पटक आफ्नाहरूको खेल हारेर, कैयौं पटक आफ्नाहरूको खेलमा हारेर, जस्तै बैरी बाँचिरहेछ सीमा पिलर सारेर, तिमी हाँसिदिन्छौ म हाँस्न सक्दिन त्यसरी, तिमी हाँसिदिन्छौ म हाँस्न सक्दिन त्यसरी, आफ्नो देशलाई छोडी खाडीमा आँसु झारेर, कैयौं पटक आफ्नाहरूको खेलमा हारेर, माटो माटो माया लाग्छ अनि याद आउँछ घुमेको, माटो माया लाग्छ अनि याद आउँछ घुमेको, एकपल टाढा बस्दिन मेरो देश टारेर, एकपल टाढा बस्दिन मेरो देश टाढेर, आफ्नै देशलाई छोडी खाडीमा आँसु झारेर, रहर हुन्न परदेशीको बुझ्नु मेरी आमा, रहर हुन्न परदेशीको बुझ्नु मेरी आमा, रहर हुन्न परदेशीको बुझ्नु मेरी आमा, परिवार छोडी परदेश जाने एक्लो पारेर, परिवार छाडी परदेश जाने एक्लो पारेर, एउटा मान्छे बाँचिरहेछ अर्को मान्छे मारेर, जस्तै बैरी बाँचिरहेछ सीमा पिल्लर सारेर, जस्तै बैरी बाँचिरहेछ सीमा पिल्लर सारेर। पक्कै पनि एउटा देशभक्तिले ओतप्रोत भएका शब्दहरूले, निथुक्क भिजेका शब्दहरूलाई गजलका मालाहरूमा उनेर लेखिएको यो सुन्दर गजलका लागि हरि सुनारज्यूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि हाम्रो देश हाम्रो माटो, आफ्नो जन्मभूमि, आफ्नो आमा, आफ्नो बुवा, आफ्नो परिवार पक्कै पनि छाडेर जाने, प्रवासमा टाढा भएर जाने, प्रवासी भएर बाँच्ने रहर कसैलाई हुँदैन। यो व्यवस्था हो, बाध्यता हो। पक्कै पनि यिनी कुराहरू लेखिएका, यी भावनाहरू ओकलिएका सुन्दर गजलका लागि हरि सुनारज्यू दुधाधारा चाँदनी कञ्चनपुरबाट सम्प्रेषण गर्नुभएको गजलप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। बीके मकाज सरले यति बेला नमन अलग सर भन्दै हुनुहुन्छ। म बीके मकाज सरलाई जोड्ने प्रयास पनि गर्दैछु। एउटा सशक्त कविताको लागि बीके मकाज सरलाई म जोड्दैछु। कृपया बीके जोडिनु हुनेछ। मैले पक्कै पनि आशा गरेको छु। भक्त कार्की सरले पनि हजुर नमन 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 सर, नमन। सुरुमै जोडिनु भयो सर, सन्चै लाग्यो? एकदम सन्चै छु सर। अनि हजुरलाई? एकदम ठिक छ सर, ठिक छ, एकदम सन्चै छु। कुशलताको कामना गर्न चाहन्छु। अरू सब सन्चै छ सर? हाल खबर? हजुर एकदम सन्चै सर। एकदमै यो बसाइमा यहाँलाई भव्य स्वागत गर्न चाहन्छु। पहिलो
प्रस्तोताको रूपमा, पहिलो सर्जकको रूपमा पनि मैले जोड्न सफल भएको छु। यहाँले हाम्रो कार्यक्रमलाई निरन्तर रूपमा माया गर्दै हुनुहुन्छ, गरिदिनुहुन्छ, आइदिनुहुन्छ, आफ्ना रचनाहरू सुनाइदिनुहुन्छ। यसको लागि एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। आफ्नो सानो परिचयसहित सिर्जनामा जोडिन मैले अनुरोध गरेँ सर हजुरलाई। हस् त सर, अब यही कार्यक्रमबाटै अब चिनजान बढ्यो। अब साहित्यिक हजुर रचनाहरू पनि अब विश्वव्यापी यही कार्यक्रमबाट हुने भयो। खुसी लाग्छ सर जोडिन पाएर। म हजुर बिके माकजु भक्तपुर झौखेलबाट एउटा कविता सर, शीर्षक अक्षर बगैँचाको माली म। वाह, मेरो अक्षर मनको अक्षर बगैँचाको माली म। मेरो हजुर मनको बगैँचाभित्र रङ्गी चङ्गी फुलेका छन् अक्षर फुलहरू, तछाड मछाड गरी डाली हराभरा पारी। टिप्छु अक्षरका वाह थुङ्गाहरू, टिप्न नभ्याउँदै फुलिहाल्छन् कोपिलाहरू। कुन ग्रीष्म, कुन हेमन्त, कुन शिशिर, कुन बसन्त। तर चारै ऋतुमा माधुर्यता छरी, मलाई शब्दको माला जोड्न गरी वाक्यको मालामा उनिन लगाउन पसारो वाह परी। वाह टिपेर फुलहरू निखार्न खोज्छु, भरसक छिटो शब्द केलाउँछु। टिपेर फुलहरू निखार्न खोज्छु, भरसक छिटो शब्द केलाउँछु। वाक्यमा उनेर कथा कविता बनाउँछु, गीत गजल बनाउँछु। भावना निबन्ध उपन्यास लगायतका भावना निबन्ध उपन्यास लगायतका जे जति छन् साहित्यिक विधा, सबका सबको भकारी भर्छु। निखिँदैनन् फुलहरू, निखिँदैनन् वाह फुलहरू, न त ओइलिन्छन् फुलका बोटहरू, बरु झाँगिदिन्छन् डालीहरू। सुसज्जित भई फुलिदिन्छन् फुलहरू, मनको आँखाभरि लालित्य छरी मलाई मनमुग्ध पारी। वाह आजभोलि मेरा हातहरू पनि आजभोलि मेरा हातहरू पनि कलमलाई सियो धागो बनाएर अक्षर फुलहरूको समायोजन गरेर कापीका पानामा उन्न नपाए थुसुक्क पर्छन्, गजक्क हुन्छन्। कापीका वाह पानामा उन्न नपाए थुसुक्क पर्छन्, गजक्क हुन्छन्। फेरि अक्षर बगैँचामा मन डुल्न नपाए, सुगन्धित बास्ना सुग्न नपाए त्यसै त्यसै बिरामी पर्छ। त्यसैले म अक्षर बगैँचाको माली भएको छु, अक्षरको माला उन्न थालेको छु। बगैँचाको हिफाजत गरी हरपल हर्छिन् सधैँभरि, हरपल हर्छिन् सधैँभरि। धन्यवाद सर। वाह। अक्षर बगैँचाको माली म। एकदम यहाँका कविताहरू सशक्त हुन्छन्, एकदम सठिक हुन्छन्, सुसलित हुन्छन्। पक्कै पनि हामीले यो बुझेका छौँ, दर्शक आदरणीय दर्शकहरूले बुझ्नु भएको छ पक्कै पनि। यो यहाँले देखाउनु भएको यो हामीप्रतिको यो अगाध माया प्रेम सद्भावको लागि हामी एकदम ऋणी छौँ सर। यहाँको साहित्यिक यात्रा आगामी दिनमा अझ सशक्त भएर सगरमाथाको शिखरसम्म चुम्न सफल रहोस्। पक्कै पनि भन्दै आजको बसाइबाट मैले बिके मगर सरलाई बिदाई त गर्छु, त्योभन्दा अगाडि केही केही प्रतिक्रियाहरूको लागि छोटो सानो केही कुराहरू राखिदिनु हुन अनुरोध गरेँ सर हजुरलाई मैले। सर्वप्रथम त सरले जोडिदिनु भयो, सरप्रति आभार प्रकट गर्दछु र सम्पूर्ण यस कार्यक्रममा जोडिने साहित्यिक मनमुटुमा धेरै धेरै आभार प्रकट गर्दै म बिदा हुन्छु सर। हस्त शुभरात्रि। हस् हस्, शुभरात्रि सर हजुर, हस् नमन। नमन सर। यति बेला झौखेल भक्तपुरबाट बिके मकाज सर जोडिनु भएको थियो। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। एउटा सशक्त कविता सुनाएर जानुभएको छ भक्त कार्कीजी, अलग सर नमन भन्दै उपस्थित भनेको छ। त्यस्तै गरेर सागर विश्वकर्माज्यूलाई पनि मैले यति बेला देखिरहेको छु। सानु जोशीज्यू हार्दिक नमन भन्दै उपस्थित हुनुभएको छ। हरिलाल शर्माज्यू पनि, मिनबहादुर थापा मिलनज्यू मुरी मुरी धन्यवाद, सबैजनालाई हार्दिक नमन तथा अभिवादन भन्दै उपस्थित हुनुभएको छ। हरिलाल शर्माज्यू सकभर जोडिने प्रयास गर्नुहोला, म यहाँलाई जोड्ने छु। यदि जोडिन असमर्थ हुनुहुन्छ भने यहाँका साहित्यिक रचनाहरू मैले वाचन गर्ने अवसर प्राप्त गर्नेछु भन्ने मैले आशा लिएको छु। त्यस्तै गरेर बिके मकाज सर, सागर विश्वकर्माज्यू, सानु जोशीज्यू सबैलाई विष्ट समाकुल नमन भन्दै उपस्थित हुनुभएको छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो बसाइमा हृदयदेखि स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर मैले प्रेम कुशकोटाज्यूलाई पनि देखिरहेको छु, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर तारा गौतमज्यू हार्दिक नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
यति बेला मैले केही सर्जक स्रष्टाज्यूहरूलाई जोड्ने प्रयास गर्नेछु। त्योभन्दा अगाडि मैले एउटा गजल प्राप्त गरेको छु अर्जुन दासज्यूको। उहाँको गजलमा म वाचन गर्ने कोसिस गर्दैछु। कृपया। जीवन बित्दैछ हतारै हतारमा भनेर केही लेख्नु भएको छ। यो भावना हुन सक्छ अथवा यो गजल भएको नहुन पनि सक्छ। म यो पढ्दैछु। जे हो यो भावना पठाइदिनु भएको छ अर्जुन दासज्यूले गजल भनेर हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो बसाइमा जोडिन आउनु भएकोमा पक्कै पनि यहाँको यो सिर्जना जे हो एउटा भावनाको रूपमा मैले बुझेको छु। जीवन बित्दैछ हतारै हतारमा पैसा नभए आफ्नै अङ्ग निकालेर बेच्दैछु बजारै बजारमा। जीवन बित्दैछ हतारै हतारमा के गरौँ गरिबीको मारले सहनै सकेन मुटु। के गरौँ गरिबीको मारले सहनै सकेन मुटु। कसरी बाँच्नु यो जाली संसारमा पैसा नभए आफ्नै अङ्ग निकालेर बेच्दैछु बजारै बजारमा। यो दुनियाँ गरिबको को छ र कुरा सुनिदिने। यो दुनियाँ गरिबको को छ र कुरा सुनिदिने। सरकार र देश उस्तै भए के गरौँ जिन्दगी भए दोधारमा। कसरी बाँच्नु यो जाली संसारमा। सबैले कमजोर र गरिबको मजाक बनाउने गर्छ यहाँ। सबैले कमजोर र गरिबको मजाक बनाउने गर्छ यहाँ। मार्छन् यहाँ मानिसहरूले आफ्नै गोलीको प्रहारमा। मार्छन् यहाँ मानिसहरूले आफ्नै गोलीको प्रहारमा। गाउँदै हिँड्छु आफ्नै दुखी मनका गीतहरू बाटोमा। गाउँदै हिँड्छु आफ्नै दुखी मनका गीतहरू बाटोमा। जिउँदैछु अब संसार दिन रातकै भरमा। जिउँदैछु अब संसार दिन रातकै भरमा भनेर अर्जुन दासजीले सिराहाबाट सम्प्रेषण गर्नुभएको यो सुन्दर भावना गजलको कोसिस गर्नुभएको छ अर्जुन सर। तर पूर्णतया यो गजल भएको छैन। केही गजलका संरचनागत नियमहरू हेरेर फेरि यसलाई मिलाउनु होला। मैले यति अनुरोध गरेँ र यो सुन्दर भावनाको लागि सिराहाका सर्जक श्रेष्ठज्यू भाडा मकवानपुर 2बाट भनेर पठाउनु भएको छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हरिलाल शर्माजीले सबैलाई नमस्कार भन्दै हुनुहुन्छ हृदयदेखि। खलवीर नाराज सरलाई पनि मैले देखिरहेको छु। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। बलबहादुर राउत सानुज्यूलाई पनि म नमन दाजु भन्दै उपस्थित हुनुभएको छ। बलबहादुर प्रिय भाइ बलबहादुर राउत सानु गजलकार भाइलाई पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। दीपक लोहारज्यूलाई पनि मैले यति बेला देखिरहेको छु। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यति बेला म सानु जोशीज्यूलाई जोड्ने प्रयास गर्दैछु। के हुन्छ हेरौँ है। म सानु जोशीज्यूलाई एडिङ गरिरहेको छु। यदि सानु जोशीज्यूलाई मैले एड गर्न सकेन छु भने म हरिलाल शर्माज्यूको कवितामा जोडिनेछु। मैले यति बेला हरिलाल शर्माज्यूको कविता पिन गर्ने कोसिस गर्दैछु। एडिङ भनिरहेको छ सानु जोशीज्यूलाई। कृपया जोडिने प्रयास गर्नुहोला सानु जोशीज्यू। यदि अनुकूलता छैन भने नजोडिनु होला, डिक्लाइन गरिदिनु होला। मैले यति नै बोल्न चाहेँ। त्यस्तै गरेर दुर्गा प्रसाद सिग्देलज्यू आदरणीय गुरु दुर्गा प्रसाद सिग्देलज्यूलाई पनि मैले यति बेला देखिरहेको छु। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो समकालीनको पलेटीमा पक्कै पनि दुर्गा प्रसाद सिग्देलज्यूलाई पनि मेरो जोड्ने प्रयास रहनेछ। हजुर नमन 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 टक्राए दाजु। आत्मिक आभार प्रकट गर्न चाहे। एकदम आभारी रहे। दोस्रो सर्जकको रूपमा मैले यहाँलाई जोड्न सफल भएँ। तयारी थियो या थिएन? निकै भव्य अवसर भइराखेको छ दाजु। तमाम श्रोताहरू नियाली राख्नु भएको छ र सम्पूर्णमा एकमुष्ट नमन टक्राए र सम्पूर्ण स्रष्टाहरूलाई समकालीन साहित्य समाजको प्रत्यक्ष लाइनमा भव्य स्वागत छ भन्न चाहे र हजुरप्रति निकै आभारी छु र आभार प्रकट गर्न चाहे, आत्मिक आभार प्रकट गर्न चाहे दाजु। र अरु सन्चै हुनुहुन्छ? हजुर सन्चै छु दाजु। अनि हजुर सन्चै हुनुहुन्छ? एकदम सन्चै छु। सन्चैको कामना पनि गर्न चाहन्छु। छोटो परिचय सहित सिर्जनामा जोडिन मैले अनुरोध गरेँ है सानु बहिनीलाई। म सानु जोशी, सम्पूर्णमा एकमुष्ट नमन टक्राए र म सानु जोशी कञ्चनपुरको कृष्णपुरबाट र धेरै ढिला नगरी अब सिर्जनातिरै लागौँ भन्नु पर्यो दाजु। एकदम हजुर हजुर। आज कविता छ, कविता वाचन गर्छु भन्नुभयो। त्यति आजको सिर्जनामा मैले कुनै त्यस्तो सिर्जना नै गरेकी छैन। न त गजल लेख्न सके, न त मुक्तक लेख्न सके। अस्ति नै लेखेको एउटा कविता छ, म त्यसै वाचन गर्छु। कविताको शीर्षक छ एउटा सिङ्गो मान्छे। एउटा सिङ्गो मान्छे। हस्। आहा
आहा कति मिठो क्या गजबले सोध्छौ। आहा कति मिठो क्या गजबले सोध्छौ। तिमी मेरो बारेमा वाह क्या शानदार तरिकाले एक पटक होइन पटक पटक सोध्छौ। के आरोप लगाऊ र पागल करार गरौँ। कसोरी गिराउँ विश्वासको नजरबाट आफ्नाको आँचलबाट समाजको ऐनाबाट कसोरी टाढा बनाऊ यी मान्छेका मन मस्तिष्कबाट। आहा कति मिठो क्या गजबको सोध्छौ। आहा कति मिठो क्या गजबको सोध्छौ। तर आत्मरति मात्रै हुनेछ तिम्रो त्यो सोचाइ। तर आत्मरति मात्र हुनेछ तिम्रो त्यो सोचाइ। कदापि सक्ने छैनौ जुन कुनै हालतमा पनि अपुरै रहनेछ मलाई पतालमा धसाउने तिम्रो रहर। चिप्ला चाप्ला बातले फसाउने तिम्रो रहर। मलाई बेखुपे बनाएर जग हँसाउने तिम्रो रहर अधुरै रहनेछ अपुरै रहनेछ किनकि तिम्रो सोच गलत छ तिमी स्वयं गलत छौ। तसर्थ तिमी जित्ने छैनौ मेरो आत्मविश्वाससँग म हार्ने छैन। त्यति सजिलै डराउने काम भाग्ने चलन हार्ने पालो कायरहरूको हो। म कायर मान्छे हुँदै होइन म जुझ्न सक्छु पल पलका चुनौतीसँग शान्ति समृद्धिको यात्रामा। यही त फरक छ तिमी र म बीच। कहाँ तिमी द्वन्द्व चाहने मान्छे कहाँ म ती हजारौं आमाहरूको आशीर्वाद माया र ममतामा रमाउने मान्छे। कहाँ म ती हजारौं आमाको आशीर्वाद माया र ममतामा रमाउने मान्छे। कहाँ तिमी विध्वंस विप्लव कहाँ तिमी घमण्डमा अटपन खोज्ने मान्छे। कहाँ म सहनशीलतामा लगनशीलतामा सत्यतामा कोमल बाणीमा दृढ विश्वासमा यही त फरक छ तिमी र म बीच। आकाश जमिन झैं विश्वास अविश्वास झैं सायद त्यही भएर होला म आफूलाई अब्बल असल अनुभूत गर्छु नैतिक अनुभूत गर्छु तिम्रो झुटको अगाडि तिम्रो चिल्लो बोलीको अगाडि लाग्छ मेरै सत्य मेरै खसी बोली शक्तिशाली हुनेछ एक दिन। सत्यकै जित हुनेछ एक दिन। पूर्ण आशा छ भरोसा छ जस्तै कठिन परिस्थिति आए पनि भीषण क्षण आए पनि सजिलै सामना गर्नेछु म। चाहे त्यो समुद्रको गहिराईबाट होस् या छालबाट या त जालबाट सजिलै उम्कन सक्छु उत्रन सक्छु। किन थाहा छ म त्यो मान्छे हुँ यो युगका मेसिनहरूको भिडमा माननीय संवेदना सहितको चेतना सहितको हार्दिकता सहितको जीवन र मृत्युका मूल्य मान्यता सहितको एउटा सिङ्गो मान्छे। निकै आभार छु दाजु अमूल्य समय दिनुभएकोमा। एकदम आभारी रहे एकदम सशक्त कविता। हजुर
सम्पूर्ण सुन्दर सुन्दर प्रतिक्रिया राखिदिनु हुने ती हातहरूमा पनि आत्मिक आभार प्रकट गर्दै अहिलेको बसाइबाट छुट्टिन्छौँ र पर्दा पछाडिबाट साथ दिनेछु भन्दै अहिलेको बसाइबाट छुट्टिन्छौँ दाजु। हस्त नमस्कार। एकदम आभारी रहे यो बसाइको लागि, यो साथ र सहयोगको लागि। फेरि पनि हामी जोडिने छौँ यति भन्दै अहिले बिदा दिने। यति बेला पक्कै पनि सानु जोशीज्यू जोडिनु भएको थियो, एउटा कविता वाचन गरेर गइसक्नु भएको छ। उहाँलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यति बेला मैले हीरालाल शर्मा सरको कविता प्रिन्ट गरेर राखेको छु। पक्कै पनि उहाँको कवितामा म आवाज भर्ने कोसिस गर्नेछु। विसङ्गति शीर्षकको मिलेन पटक्कै कुनै गति सारै मिलेन पटक्कै कुनै गति सारै बिमेल वा असङ्गति यही होला विसङ्गति। मिलेन पटक्कै कुनै गति सारै बिमेल वा असङ्गति यही होला विसङ्गति। आहा कस्तो बिमेलका कुराहरू यो लोकमा। एकातिर आफ्नो ल पर्छ त सोही दिन सोही समयमा आफन्तको घरमा जुठो। धर्म कमाउन मन्दिर पुग्ने भक्त सुटुक्क कसैको जुत्ता चोरी गायब। तामा तुलसी छोएर कसम खाएको दुनो सोझ्याउने आफ्नै शिक्षकले दिनभर पढायो अनि सोही छात्रलाई राति प्रेमिका बनायो। सालीप्रति आसक्ति देखाउनेहरू कालिका भक्तहरू। धरोधर्म भन्ने व्यापारी तोक्छ मन लागेको भाउ। दिनभर श्राद्ध गरेर हिँडेको बरमान राति मस्त पिएर देखायो जात्रा। घरमा श्रीमती छोराछोरी हुनेले बाहिर अविवाहित घोषणा। सिउँदोमा राखेको सिन्दुर र हातमा लगाएको चुरा भुल्दै कुनै विवाहित महिलाले महिलाको आफूलाई अविवाहित घोषणा। आफ्नो परिवारको भलाइको लागि विदेश गएको लोग्ने। आफ्नो परिवारको भलाइको लागि विदेश गएको लोग्ने। घर फर्किँदा घरमा सम्पत्ति तथा श्रीमती गायब। यति मात्रै हो र कति छन् कति यस्ता विसङ्गति। यति मात्रै हो र कति छन् कति यस्ता विसङ्गति। यस्तै भएको कारणले होला नेपाली भाषाले उखान टुक्का जुराएको। ताक परे तिवारी नत्र गोतामे। ताक परे तिवारी नत्र गोतामे। मुखमा राम राम बगलीमा छुरा। रोटी चिल्ला मिठा कुरा खस्रा। नक्कली जोगीले बढी खरानी घस्छ। आधा गाग्रो छचल्किन्छ। कुरा गर्दै जाँदा अर्को उखाने पुराण बन्दछ। छाडौँ यस्ता कुरा काममा मात्र हो र नाममा पनि उस्तै हैरान। दिनभर अर्काको जिउ काटेर मासु बेच्ने नाम दयाराम। खाली अर्काको बिगार्दै हिँड्ने र सुरा सुन्दरीमा दिनरात लट्ठ हुनेको नाम धर्मदेव। काम कंस रावण मधु कैटप तर नाम चाहिँ राम। काम वासना बोको जस्तो स्वभाव भएको व्यक्तिको नाम भीष्म। कानाको नाम नेत्रबहादुर। नास्तिकको नाम ईश्वर। कातर तथा पानी आन्द्रेको नाम वीरबहादुर। नाम छ हरिबहादुर। काम वीरतासुर। तुच्छ मखिचुस चिम्टा चुइया कन्जुस लोभी। काट्टेहरूको नाम दानबहादुर। वाह क्या कमाल। रुन्चेहरूको नाम खुसी विनोद राजु प्रफुल्ल मनोहर मुस्कान आदि आदि। आफ्नै दुनो सदैव सोझाउनेहरूको नाम दुर्गा अच्युत माधव केशव गोविन्द दामोदर विष्णु शिव श्रीराम आदि। छ्या कस्तो ताजुब लाग्दा कुरा। छि कस्तो ताजुब लाग्दा कुराहरू। नारी नामहरू पनि उस्तै छन्। आँखा डेरो हुनेको नाम सुलोचना। वेश्याको नाम सती सावित्री दुर्गा देवी। सबै कुरा अशान्ति सिर्जना गर्नेको नाम शान्ति। बाँदर मुखेको नाम सुन्दरी। हिउँ जस्तो मुहार हुनेको नाम काली। सुर्पखना र हिडिम्बाको स्वभाव हुनेको नाम सीता सरिता शारदा कमला राधिका सरला इन्दिरा दीपिका सरस्वती देवी आदि आदि। किन नभएको यस्तो छैन उत्तर मात्र विसङ्गति। समयको गति साथ कतै विसङ्गति पनि हट्छ कि आशा भने पटक्कै मार्नु हुँदैन। यस्ता नाम कति छन् कति। हजुर हामी पनि आफ्नो नाम सम्झेर विसङ्गति छुट्याउनतिर लागिहाले राम्रो। हामी पनि आफ्नो नाम सम्झेर विसङ्गति छुट्याउनतिर लागिहाले राम्रो भनेर लेख्नु भएको छ। एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहे हरि शर्मा गलकोटे कवि गलकोट बागलुङ नेपाल हाल मिशिगन अमेरिकाबाट सम्प्रेषण गर्नुभएको सुन्दर हरफहरूका लागि हरि शर्मा सरलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। एउटा समाजमा भएको विकृति विसङ्गतिलाई
उदाङ्गो पारेर आफ्ना सिर्जनाहरूमा उतार्न सफल हुनुभएकोमा हरि शर्मा सरप्रति पक्कै पनि हामी आभारी छौँ। आगामी दिनहरूमा पनि यहाँको यस्तै साथ र सहयोगको हामी भरपुर रूपमा आशावादी रहनेछौँ। यो साथ र सहयोगको लागि ऋणी पनि छौँ। यति नै भन्न चाहे यति बेला र यो सुन्दर कविताको हरि शर्मा सरप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। विजय सरलाई पनि मैले यति बेला देखिरहेको छु, नमन गुरु भन्दै उपस्थित हुनुभएको छ, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै गरेर विजय खड्का, गगन सर, भव्य बसाई भन्दै हुनुहुन्छ, सानु जोशी, नमन दाजु भन्दै हुनुहुन्छ, हरिश साउजी मैले देखेको थिएँ भर्खर त भन्दै हुनुहुन्छ। केही कुरा होला मैले यहाँनिर यो कमेन्टहरू माथि सरेर गइसकेको जानकारी गराउन चाहन्छु। विजय खड्का गगनज्यूले अलक निरञ्जन लोहार सरलाई नमन गुरु भन्दै सन्देश पठाउनु भएको छ। मैले यति बेला केही सर्जक स्रष्टाहरूलाई जोड्नतिर जान्छु। मैले चाहेर नचाहेर धेरै कमेन्टहरू, केही सिर्जनाहरू छुट्न सक्छन्, यसलाई अन्यथा नलिनुहोला। यो एउटा मोबाइलमा एउटा हामी यो फेसबुकमा भएको प्रविधिलाई प्रयोग गरेर गरिरहेको कार्यक्रममा धेरै कुराहरू हामी धेरै आशावादी नहौँ। तथापि मैले जे जति कमेन्टहरू देख्छु, जे जति कमेन्टहरू मैले पढ्न सक्छु, म पढ्ने प्रयास रहनेछ। जति जति सिर्जनाहरू मैले टिप्न सक्छु ती सिर्जनाहरूलाई पनि मैले टिप्ने कोसिस गर्नेछु। तथापि धेरै धेरै कमेन्टहरू सरेर माथि गइसकेको मैले आभास पाएको छु। केही सिर्जनाहरू तपाईँहरूले राखिसक्नु भएको छ, सिर्जना माथि सरेर गएको छ भने कृपया फेरि पनि राखिदिनु होला। यति भन्दै गर्दा यति भर्खर मात्रै यहाँ यो बसाइमा जोडिनु भएको छ भने यो समकालीन साहित्य समाजको आधिकारिक फेसबुक पेजबाट म कार्यक्रम प्रस्तुता मिनबहादुर थापा मिलन साहित्यिक सिर्जना वाचन कार्यक्रम लिएर यहाँ सामु उपस्थित भएको छु। समकालीन साहित्य समाज 2069 सालमा विधिवत रूपमा नेपाल सरकारको कानुन तह दत्ता भएको एउटा संस्था हो। यस समकालीन साहित्य समाजले आफन्त नामको अर्धवार्षिक पत्रिका पनि निरन्तर रूपमा प्रकाशित गर्दै आएको छ। त्यसैले यहाँहरूका रचनाहरूलाई पुस्तकका पत्रिकामा पनि यहाँहरूले यदि छपाउन चाहनुहुन्छ भने समकालीन साहित्य समाजको फेसबुक पेजमा यहाँहरूका रचनाहरू पक्कै पनि पोस्ट भयो भने हामी त्यहाँ रहेका रचनाहरूलाई सुन्दर सुन्दर रचनाहरूलाई छानेर आफन्त पत्रिकामा पनि सम्प्रेषण गर्नेछौँ। यति नै जानकारी गराउन चाहे। अर्को कुरो, अहिले महामारीको रूपमा फैलिएको कोरोनाको कारण पनि हामी एकदम त्रसित छौँ। हामी जे जस्तो अवस्थामा छौँ, जहाँ छौँ संयमित भएर बसौँ, सुरक्षित भएर बसौँ भन्न चाहन्छु। पक्कै पनि यो एउटा महामारी, यो एउटा यो यस्तो किसिमको भयावह अवस्था छ। यो भयावह अवस्थाबाट हामीले जोगिनुपर्छ। पक्कै पनि सचेत भएर रहनु होला भन्न चाहन्छु। हरिश साउजीले समकालीन साहित्यको लाइभ नहेरी त खाना नि नखाइने भयो भन्नुभएको छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यति बेला अर्जुन राज पन्त सरलाई मैले आफै जोड्ने कोसिस गर्दैछु है। अर्जुन राज पन्त सरलाई मैले जोड्ने अप्सन देखिनँ। केही पठाउनु भएको छ, गजल होला, गजल हुनसक्छ। अर्जुन राज पन्त सरले मलाई पठाउनु भएको व्यङ्ग्य कविता माननीय कि ताननीय भन्ने शीर्षकमा छ। एकदम सशक्त कविताहरू लेख्नुहुन्छ, व्यङ्ग्य कवितामा एकदम सशक्त कलम चलाउनुहुन्छ आदरणीय कविवर अर्जुन राज पन्चज्यू। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मैले यहाँलाई जोड्ने पनि प्रयास गरेको थिएँ, तथापि मैले जोड्न सकिनँ। यसपछि म राम देउवा सरलाई जोड्ने मेरो प्रयास रहनेछ। राम देउवा सर, हजुर अफलाइन नभइदिनु होला। मैले राम देउवा सरलाई अघि पनि जोड्ने प्रयास गर्दै गर्दा अफलाइनमा देखेँ। यति बेला म माननीय कि ताननीय भन्ने शीर्षकको व्यङ्ग्य कवितामा जोडिन चाहन्छु। पहिले नै थिए त्यही जोक बादशाह, पहिल्यै थिए त्यही जोक बादशाह, मण्डलीसँगै गर्नलाई आहा सुनाउँथे जोक ती नाना भाँति, आहा भन्नेको थियो नै ताती, तानेर लगे अर्का जोक धारी, बाहिर थिए जुन चुना भारी, यी कानलाई पनि के सुन्नु हरे, उनलाई लगेसी गरिमा बढ्यो रे, जोकै सुनाउन त थिएन नै खड्के, त्यही थपिए अर्का ती फड्के, सुनेर अब दुईटाको जोक, भजन मण्डली लौताली ठोक, केलाई पो हो गरिमामा मान्ने, केलाई पो हो गरिमामा मान्ने, यस्तै गरेछ कति कुर्ची थान्ने, जस्ता नि लानी सभा हो कस्तो, गरिमामय पद भयो आज सस्तो, केही गरे नसके कहीँ पहिला जान, त्यही छ ठाउँ तानेर लान, नीति सिकाउने हुँ भन्ने काजी, त्यहाँ जान चाहिँ
भइहाल्ने राजी बनेर पाजी गए कति काजी हानेर पनि चुनावको बाजी हारेर पनि चुनावको बाजी सदनैभरि भो हरुवाको ताती गरी बलात्कार लोकतन्त्रमाथि मिल्ने भएसी जे पनि लिन दिन चुनावको नाटक गर्ने पुकिन घाँडो पन्छाउन त्यहाँ तानी दिए भन्नु कसरी अब माननीय लाजै नभएसी जे गर्दा पनि हुने माननीय कि ताननीय हुने माननीय कि ताननीय हुने अर्जुनराज पन्त माननीय कि ताननीय भन्ने व्यङ्ग्य कविता पठाउनु भयो। एकदम अहिलेको विषय सन्दर्भलाई इङ्कित गरेर लेखिएको यो सुन्दर हरफहरू पक्कै पनि यहाँ चुनाव हार्नेहरू पनि मन्त्री हुने चुनाव हार्नेहरू पनि माननीय हुने एउटा नेपालको जुन परम्परा छ यसलाई नै व्यङ्ग्य गरेर लेखिएको यो सुन्दर हरफहरूको लागि मैले अर्जुनराज पन्त सरलाई हृदयदेखि आभार व्यक्त गर्न हर्दी साउजीले सिर्फ ब्लक भएको छ भन्नुभएको छ। हृदयदेखि आभार। केशव थापाज्यूलाई पनि मैले हृदयदेखि यो स्वागत गर्न चाहन्छु यो बसाइमा। म यति बेला रामदेव सरलाई जोड्ने प्रयास गर्दैछु है। धेरै धेरै सर्जक श्रेष्ठज्यूहरूलाई मैले जोड्ने मेरो प्रयास रहनेछ, तथापि प्रविधिले साथ दिएछ भने मैले रामदेव सरलाई जोड्ने प्रयास गर्दैछु। कतिको सम्भव हुन्छ रामदेव सर, मैले हजुरलाई एडिङ गरिरहेको छु। कृपया रिक्वेस्ट पुगे नपुगेको जानकारी गराइदिनु होला। एडिङ भइरहेको छ। रामदेव सरलाई म यति बेला जोड्ने प्रयासमै छु। रामदेव सरलाई म जोडिरहेको छु। त्यसपछि म प्रेम प्रसाद कलौनी सरलाई पनि मैले यहाँ लाइनमा देखेको छु, जोड्न मिल्ने छ उहाँलाई। म उहाँलाई पनि जोड्ने प्रयास रहनेछ। रामदेव सरलाई एडिङ देखाइरहेको छ, तथापि जोड्न सकिएको छैन। हजुर हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। नमन सर, हार्दिक स्वागतम, साङ्गीतिक अभिवादन सर। एकदम आभारी रहे हजुरलाई मैले तेस्रो सर्जकको रूपमा यहाँ जोड्न सफल भएँ। हजुर मेरो आवाज सुनिराख्नु भएको छ सर? एकदम सुनेको छु, एकदम राम्रो प्रष्ट सुनिएको छ सर। अरू सन्चै हुनुहुन्छ? मेरो आवाज सुन्दै हुनुहुन्छ राम सर? राम सर हेलो। एकदम सर, सन्चै हुनुहुन्छ? एकदम हजुर, कुशलताको कामना गरेँ हजुरलाई। प्रवासमा हुनुहुन्छ, सुरक्षित बस्नु होला सर। आफ्नो सानो परिचय सहित हजुरले सृजनामा जोडिनको लागि मैले अनुरोध गरेँ हजुरलाई। हुन्छ सर। म अब गजल अहिले आजभोलि त खासै लेख्न त पाइनँ, त्यही भएर म पुरानै गजल भए पनि आफ्नो गीती लयमा वाचन गर्न चाहन्छु सर। परिचय भन्दाखेरि म रामदेउबा, घर चाहिँ डोटी र म अहिले कामकै सिलसिलामा भन्नुपर्दाखेरि म अहिले प्रवासमा छु। हुन्छ, धेरै यहाँ भूमिका नबानिकन म आफ्नो गजलका शेरहरू गीती लयबाट सकिन्छ भने गीती लयबाट वाचन गर्न आज्ञा चाहन्छु सर। एकदम हजुर। लुकाएर आफ्नै भागको घाँस दिउँ कि बटुवालाई, लुकाएर आफ्नै भागको घाँस दिउँ कि बटुवालाई, एक रातको कुरा नहो बास दिउँ कि बटुवालाई, एक रातको कुरा नहो बास दिउँ कि बटुवालाई, भौतारिए एक्लै भौतारिए एक्लै मुटुभित्र माया राखी, आखिर सिउँदो भर्नु नहो पास ल्याउँ कि बटुवालाई, एक रातको कुरा नहो बास दिउँ कि बटुवालाई, उजाड भूमि बनेर नै फुल फुलाउँ कि, जिउने इच्छा बचाएर सास दिउँ कि बटुवालाई, आखिर सिउँदो भर्नु नहो पास ल्याउँ कि बटुवालाई। सर म अन्तिम शेरमा छु। एकदम हजुर। नर्सरी त्यो पालुवालाई पानी हालिउँ मारुकी, नर्सरी त्यो पालुवालाई पानी हालिउँ मारुकी, आफ्नै दिनमा राखेर घाँस दिउँ कि बटुवालाई, जिउने इच्छा बचाएर सास दिउँ कि बटुवालाई, एक रातको कुरा नहो बास दिउँ कि बटुवालाई, लुकाएर आफ्नै भागको
गाँस दिउँ कि बटुवालाई। वाह वाह। हजुर सर। लुकाएर आफ्नै घाँसको लुकाएर के भन्नुभयो सर? यहाँनिर लुकाएर आफ्नै भागको गाँस दिउँ कि बटुवालाई, एक रातको कुरा न हो बाँस दिउँ कि बटुवालाई। वाह, क्या मिठो लयमा गाउनुभयो। सुन्दर हरफहरू छन्, यसको भाव पनि एकदम गहिरो भाव छ। राम सर, हजुरलाई एकदम हृदयदेखि आभार व्यक्त गर्न चाहे यो साथ र सहयोगको लागि। मिठो सुसलित भावमा एउटा गीती लयमा आफ्नो गजल वाचन गर्नुभयो। पक्कै पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। केही सुन्दर प्रतिक्रियाहरूको लागि केही छोटकरीमा टिप्पणी राखिदिनु हुन मैले अनुरोध गरेँ हजुरलाई। हुन्छ सर। सर्वप्रथम त मलाई समकालीन साहित्य फिल्ममा जोडिदिनु भएकोमा म यहाँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र मलाई यो गजल हुन त पुरानै गजल हो र मैले यो गजल वाचन गर्दाखेरि मलाई प्रतिक्रिया दिनुहुने सम्पूर्ण मेरा अग्रजहरू सम्पूर्णमा र जब तपाईँ लगायत सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हृदयदेखि नै धन्यवाद दिँदै अहिले चाहिँ ओजेल हुन्छ। हस्, एकदम सर। फेरि पनि हजुरलाई यो साथ र सहयोग फेरि पनि यहाँहरूबाट प्राप्त हुने नै छ भन्ने आशा र अपेक्षा सहित पर्दा पछाडिबाट यहाँको साथको अपेक्षा गर्दै मैले बिदा गर्न चाहे। शुभ पल। हस् सर, शुभ पल, शुभरात्रि। हस् हस् हस्। यति बेला रामदेव सर एउटा सुन्दर गजल लुकाएर आफ्नै गाँसको लुकाएर एक रातको कुरा न हो बाँस दिउँ कि बटुवालाई, लुकाएर आफ्नै गाँसको गाँस दिउँ कि बटुवालाई भन्ने एउटा सुन्दर हरफमा गीती लयमा गजल वाचन गरेर जानुभयो। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मैले कलानिधि गुरुज्यूलाई पनि झुलुक्क देखेको थिएँ, म जोड्न चाहन्छु। आदरणीय कलानिधि गुरुज्यू, हृदयदेखि आभार पनि व्यक्त गर्न चाहन्छु। यो बसाइमा हजुरलाई पक्कै पनि यहाँको शुभागमनको लागि हामी एकदम आभारी छौँ। हामी प्रतीक्षारत पनि छौँ। यो बसाइमा जोडिनु होला। यहाँको यो बसाइ यहाँको हामी एकदम अपेक्षा छौँ। हाम्रो यहाँको उपस्थिति हाम्रो लागि अपरिहार्य रहनेछ, यति नै भन्न चाहेँ। र शिर निहुराएर नमन पनि टक्राउन चाहन्छु कलानिधि गुरुज्यूलाई। पुष्प घिमिरे काँडाज्यूले आहा मिठो कविता भन्नुभएको छ। सायद यो हरि शर्माज्यूको कवितालाई होला। पक्कै पनि भूमिराज तिमिरे सेनाज्यू पनि प्रस्तुताज्यू लगायत उपस्थित सम्पूर्णमा नमन भन्दै उपस्थित भइसक्नु भएको छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। अलख निरञ्जन लोहारज्यू, अभि हार्दिक नमन सबैमा भन्दै उपस्थित हुनुभएको छ। हरि साउजी, पुष्प घिमिरे काँडाज्यूलाई पनि फेरि मैले यहाँ देखिरहेको छु। हार्दिक आभार नमन छ भन्नुभएको छ। रामदेव सर, हार्दिक नमन सम्पूर्णमा भन्दै उपस्थित हुनुभएको छ। पक्कै पनि धेरै धेरै सर्जक स्रष्टाज्यूहरूलाई मैले देखिरहेको छु। म जोड्ने प्रयास रहनेछ। म यति बेला बालकृष्ण खनालज्यूलाई जोड्ने प्रयास गर्दैछु। एडिङ भनिरहेको छ बालकृष्ण खनालज्यू। गुरुका हरेक बसाइमा गुरुका रचनाहरू परिस्थितिवश मैले यहाँ राखेका गजलहरू पनि धेरै धेरै बसाइहरूमा मैले छुटाएको छु। म एकदम माफी पनि चाहन्छु बालकृष्ण गुरुज्यूप्रति। सुन्दर सुन्दर रचनाहरू रच्नुहुन्छ। मैले एडिङ गरिरहेको छु। बालकृष्ण खनालज्यू, हजुरलाई कृपया जोडिन मिल्छ भने जोडिनु होला। पक्कै पनि म आज यहाँको सुन्दर रचना यहाँकै मुखारबिन्दबाट सुन्ने प्रयास रहनेछ। एडिङ भनिरहेको छ बालकृष्ण खनालज्यूलाई। त्यति बेलासम्म म यहाँ आएका प्राय प्रतिक्रियाहरू पढ्न चाहन्छु। सानु जोशीज्यूलाई पनि म देखिरहेको छु। हरिश साउदज्यूलाई पनि देखिरहेको छु। समकालीन साहित्य समाजबाट केही सूचनाहरू सम्प्रेषण भएको जानकारी गराउन चाहन्छु। त्यस्तै गरेर हरिश साउदज्यू केही सन्देशहरू यहाँ सम्प्रेषण गर्दै हुनुहुन्छ। मैले यति बेला बालकृष्ण खनालज्यूलाई जोड्न सकेन। म यति बेला एमपी पाण्डेज्यूलाई जोड्ने प्रयास गर्दैछु है। एमपी पाण्डेज्यूलाई म जोड्दैछु। कृपया जोडिनु होला। समयको व्यस्तता, समयको उपलब्धता के छ, यदि जोडिन मिल्छ भने कृपया जोडिनु होला। यहाँका सशक्त कविता डिक्लाइन भन्नुभएको छ। उहाँ केही परिस्थितिवश तयारी हुनुहुन्न भन्ने मैले जानकारी प्राप्त गरेँ। उहाँले डिक्लाइन गर्नुभएको छ। मेरो आदरणीय साथी दीपक विश्वकर्मालाई पनि म यति बेला देखिरहेको छु। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
त्यस्तै गरेर हिरालाल शर्मा मिनबहादुर थापाज्यूको कार्यक्रम शैलीको त फ्यान नै भएँ है भन्नुभएको छ, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। त्यस्तै सुसन बर्देवा एसपी विसर्जन सुजन बर्देवा एसपी विसर्जनज्यूले एउटा गजल सम्प्रेषण गर्नुभएको छ। यति बेला मैले आदरणीय लक्ष्मी गुरुज्यूलाई पनि यहाँ देखिरहेको छु। लक्ष्मी गुरुज्यूलाई पनि मेरो जोड्ने प्रयास रहनेछ। म यति बेला सुमन बर्देवा एसपी विसर्जनज्यूको गजलमा जोडिन चाहन्छु। उहाँका गजलका शिरहरू यसरी अगाडि बढ्छन्। जब जब तिमी आउँछौ छिनेको कटीमा बदन लिएर, जब जब तिमी आउँछौ छिनेको कटीमा बदन लिएर, म बस्छु यता मन लिएर, ऊ बस्दो रहेछ उता धन लिएर, जब जब तिमी आउँछौ छिनेको कटीमा बदन लिएर। ठुलो भएपछि डाक्टर बन्छु के बन्छु भनेको सम्झे, ठुलो भएपछि डाक्टर बन्छु के बन्छु भनेको सम्झे, आखिर रहर न हो जाँदो रहेछ सबको बचपन लिएर, आखिर रहर न हो जाँदो रहेछ सबको बचपन लिएर, म बस्छु यता मन लिएर, ऊ बस्दो रहेछ उता धन लिएर। खोज्दै हिँड्छु तिम्रो पैतालाको धुलो देखिन्छ कि भनी, खोज्दै हिँड्छु तिम्रो पैतालाको धुलो देखिन्छ कि भनी, खोज्दै हिँड्छु तिम्रो पैतालाको धुलो देखिन्छ कि भनी। सधैँ सपनीमा मात्र आउँछन् आउनेहरू गन्थन लिएर, सधैँ सपनीमा मात्र आउँछन् आउनेहरू गन्थन लिएर, आखिर रहर न हो जाँदो रहेछ सबको बचपन लिएर। आखिर त्यही मान्छेले रुवाउँछ जीवनभरि हामीलाई, आखिर त्यही मान्छेले रुवाउँछ जीवनभरि हामीलाई, जो बस्न आउँछन् दिलमा भाला रूपी वचन लिएर, जो बस्न आउँछन् दिलमा भाला रूपी वचन लिएर। सधैँ सपनीमा मात्र आउँछन् आउनेहरू गन्थन लिएर। माया र मृत्यु दुवै नबोलाई आउने पाहुना नहो जो हुन्, माया र मृत्यु दुवै नबोलाई आउने पाहुना न जो हुन्, माया र मृत्यु दुवै नबोलाई आउने पाहुना न जो हुन्। एउटाले दिल लिएर जान्छ त अर्को धड्कन लिएर, एउटाले दिल लिएर जान्छ त अर्कोले धड्कन लिएर, जो बस्न आउँछन् दिलमा भाला रूपी वचन लिएर। जब जब तिमी आउँछौ छिनेको कटीमा बदन लिएर, म बस्छु यता मन लिएर, ऊ बस्दो रहेछ उता धन लिएर, म बस्छु यता मन लिएर, ऊ बस्दो रहेछ उता धन लिएर। एकदमै आभार व्यक्त गर्न चाहे यो सुन्दर हरफहरूका लागि, यो मिठा मिठा शब्दहरूलाई एकदम सुसलित भावमा उनेर गजलको रूपमा प्रस्तुत गरिदिनु भएकोमा सुसन बर्देवा एसपी विसर्जनज्यूलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। उहाँले सङ्गीत गायन राजसागर गजल एसपी विसर्जन भन्नुभएको छ। पक्कै पनि यी सुन्दर हरफहरूको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहे। आगामी दिनमा पनि यहाँको यस्तै साथ र सहयोगको हामी निरन्तर रूपमा अपेक्षारत रहनेछौँ, यति नै जानकारी गराउन चाहे। राम देउवाजीले सुन्दर वाचन भव्य बसाइ सर भन्नुभएको छ। त्यस्तै गरेर सुसन बर्देवा एसपी विसर्जन साहित्यिक नमन सञ्चालकज्यू साथै सम्पूर्ण सर्जकज्यूहरूमा हृदयदेखि आभार भन्नुभएको छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु यो बसाइमा, यो समकालीनको बसाइमा यहाँलाई। दामी छ सर भन्नुभएको छ मेरो आदरणीय मित्र दीपक विश्वकर्माज्यूले, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हिरालाल शर्मा यो कार्यक्रम त मेरो मुटु धड्कनमै बनिएको छ आजकल भन्नुभएको छ। हृदयदेखि यो माया, यो सद्भाव, यो प्रेम, यो स्नेहको लागि हामी यहाँप्रति सदैव ऋणी रहनेछौँ। सदैव हामी यहाँप्रति यहाँको साथ र सहयोगको हामी अपेक्षारत रहनेछौँ, यति नै भन्न चाहे। एमपी पाण्डेज्यूले हार्दिक नमन प्रस्तावज्यू भन्दै उपस्थित हुनुभएको छ। बिमला चन्द्र सानुज्यूले हार्दिक नमन सर, आत्मीय सम्मान छ हजुरलाई भन्नुभएको छ। पक्कै पनि हृदयदेखि आभार व्यक्त गर्न चाहे। नमन रामदेउवा एमपी पाण्डेज्यूले सम्पूर्ण साहित्यिक मनहरूमा हृदयदेखि आभार भन्नुभएको छ। गोरु ब्यायो भनेर हिरालाल शर्माज्यूले अर्को कविता मलाई पठाउनु भएको छ। यो कवितामा पनि म आवाज भर्ने मेरो प्रयास रहनेछ। यो पक्कै व्यङ्ग्य कविता हो जस्तो लाग्यो मलाई। नभए व्यङ्ग्य कविता नहुन पनि सक्छ। मैले अन्दाजमा भने यो गोरु ब्यायो भन्ने शीर्षक हेरेर पक्कै पनि यो व्यङ्ग्य कविता हुनसक्छ भन्ने मेरो अन्दाज रह्यो। हरिलाल शर्मा सरको गोरु ब्यायो शीर्षकको यो कवितामा म आवाज भर्न चाहन्छु। विश्वमा आज अनौठो भाछ गोरुनी ब्याएको, विश्वमा आज अनौठो भाछ गोरुनी ब्याएको, जन्मेको ब्याछि बहर हो वा
खुल्दुली लागेको, जन्मेको बाछी बहर हो वा खुल्दुली लागेको। अमेरिका भन्छ चाइनातिर होला यो ब्याएको, अमेरिका भन्छ चाइनातिर होला यो ब्याएको। चाइना भन्छ पहिले नै साँडे अमेरिका आएको, चाइना भन्छ पहिले नै साँडे अमेरिका आएको। कसरी बुझ्नु यी पारसी कुरा चकित भाका छौ, कसरी बुझ्नु यी पारसी कुरा चकित भाका छौ। अति नै भयो घरमा बस्दा थकित भाका छौ, अति नै भयो घरमा बस्दा थकित भाका छौ। आजै र राति सपना देखेँ भ्याक्सिन लगाएको, आजै र राति सपनी देखेँ भ्याक्सिन लगाएको। कोरोना भन्ने विषाणु कतै जग्गामा नभएको, कोरोना भन्ने जीवाणु कतै जग्गामा नभएको। मिलेर कहाँ बगैँचा पुगी खुसीले रमाएको, दौलत धन कमी नै छैन प्रश्न कमाएको। नियाली हेर्दा आकाश खुला बादल नभएको, नियाली हेर्दा आकाश खुला बादल नभएको। कोरोना नाथे भागेछ कता अस्तित्व नभएको, कोरोना नाथे भागेछ कता अस्तित्व नभएको। अफ्रिका चीन मिलेर बसी निष्कर्ष खोजेको, कसरी बढौँ अगाडि भनी दुवैले सोधेको। सुलुक्क बिउझे जस्ताको त्यस्तै गोरु नै ब्याएको। अमेरिका चीन पुरानै दिन माफी चाहे हरिलाल शर्मा सर। मैले हजुरको कविता पिन नगरेर वाचन गर्ने प्रयास गर्दै थिएँ। कविताको बिचतिर पुग्दा कविता सरेर गएको छ, माफी चाहे। मैले पक्कै पनि फेरि पनि राखिदिनु भयो भने मैले वाचन गर्ने मेरो प्रयास रहनेछ, यसको लागि मैले माफी चाहेँ। एमपी पाण्डेज्यू, अलख निरञ्जन लोहारज्यू, विमला चन्द सानुज्यू, अलख निरञ्जन लोहारज्यू, सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु म। यति बेला विमला चन्दज्यूले मलाई एउटा गजल पठाइदिनु भएको छ र म यहाँ विमला चन्दज्यूलाई जोड्ने प्रयासमै छु है। विमला चन्दज्यूलाई म जोडेर नै उहाँका सुन्दर हरफहरू उहाँकै आवाजमा सुन्ने प्रयासमा छु म यति बेला। प्रविधिले साथ दिएछ भने पक्कै पनि एडिङ भनिरहेको छ, तर आज लामो एडिङ पछि जोड्न मिलिरहेको छ। तथापि जोड्न मिलेको छ, कटिङ भनिसकेको छ। म एकदम आभारी रहेँ। अब डिक्लाइन गर्नु त के गर्नु भन्ने भयो, उठाइहाले। धेरै धेरै आभार व्यक्त गरे दादा यो समय मलाई उपलब्ध गराउनु भएकोमा। तर गजल वाचन हुँदै थियो, गजल वाचन हुँदा हुँदै कल आयो त। होइन, मैले गजल सरेर गयो, त्यसपछि मैले हजुरलाई कल गरेँ। पिन नगरेरै मैले वाचन गर्दै थिएँ, सरेर गयो। अनि अरू सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु दादा, निकै भव्य प्रस्तुति मैले लेखिरहेको थिएँ। कार्यक्रम त्यसैमा पनि भव्य भइरहेको छ। झन् यो नेपाली ढाका टोपीको स्थानले अझै कार्यक्रमको गरिमालाई थप उचाइमा पुर्याएको छ। धेरै धेरै आभार व्यक्त गरे हजुरलाई यो समय मलाई उपलब्ध गराउनु भएकोमा। र हाम्रो हरि शर्मा सरले जोड्नुहोस् भनिराख्नु भएको छ, उहाँलाई जोड्न नसकिएको हो कि के भएको हो, म समय दिइहाल्नु भयो दाजु। त्यसको लागि मैले अन्तरात्माबाटै आभार व्यक्त गर्दै एउटा मेरो कविता छ। यो कविता मैले कति 2070 सालतिर म चाहिँ एउटा घरेलु उद्योगमा काम गर्थेँ। त्यतिखेर काम गर्दाखेरि फिल्ड कोअर्डिनेटर भएर म चाहिँ चैनपुर, बझाङको चैनपुर भन्ने ठाउँ पुगेको थिएँ। त्यो पुगेको 69 सालमा लेखेको एउटा कविता छ दाजु। हजुरको अनुमति लिँदै म यो कवितालाई वाचन गर्न चाहन्छु। हजुर एकदम हजुर, मैले हजुरलाई एकदम स्वागत गरेँ। हजुर, सम्पूर्ण कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण मनमुटुहरूमा मेरो रात्रिकालीन अभिवादन। म विमला चन्द काठमाडौँबाट उपस्थित भएको छु। हरि सरले मेरो नाम हरि शर्मा हो भन्दै हुन्छ, पक्कै पनि अघि हजुरले हिरा शर्मा भन्नुभएको थियो, त्यही भएर अलिकति नाम मिस्टेक भएको छ, त्यही जानकारी गराउनु भएको छ। धेरै धेरै आभार व्यक्त गरेँ। हरि सर तयारी अवस्थामा बस्नुहुनु पनि हार्दिक अनुरोध गरेँ, यसपछि हजुरको नै पालो आउँछ। यति भन्दै मैले कवितालाई अगाडि बढाएँ दाजु। कविताको शीर्षक छ चैनपुर। जीवनलाई कल्पनामा चोबल्दै, जीवनलाई कल्पनामा चोबल्दै मन्द बगिरहेको सेतीको सुत्केर सँगै। जीवनलाई कल्पनामा चोबल्दै मन्द बगिरहेको सेतीको सुत्केर सँगै। चिसो माघको रात सपनीमा कल्पनामा, चिसो माघको रात सपनीमा कल्पनामा स्वच्छ मन्द मन्द बगिरहने कल्पनाको साथमा कसरी भावना जुर्यो थाहा भएन। कसका लागि किन सपनीले बताएन, कसका लागि किन सपनीले बताएन।
मेरो लासलाई खोज्दै सपनीमा मेरो आत्मा, मेरो लासलाई खोज्दै सपनीमा मेरो आत्मा, सेती किनारका बस्ती बस्तीसम्म पुग्दा झोत्रा बित्थड सुनकुडा जहाँ त्यही डुल्दा मात्र देख्यो वेदना त्रास अशिक्षा र नाङ्गा बदन। आकाश पातल सबै निहाले, आकाश पातल सबै निहाले, तर थाहा भएन साइनो कसरी जुर्यो मेरो आत्माको सपनीले बताएन, मेरो आत्माको सपनीले बताएन। डोको र नाम्लोसँग साइनो साट्न विवश, डोको र नाम्लोसँग साइनो साट्न विवश, बझानी आमा बुवा र बहिनीहरूलाई सोधे। डोको र नाम्लोसँग साइनो साट्न विवश, बझानी आमा बुवा र बहिनीलाई सोधे। धुवा धुलोले भरिएका कच्ची सडकहरूमा नाम्लो लिएर जीवनको अर्थ खोज्ने, धुलो धुवाले भरिएका कच्ची सडकमा नाम्लो लिएर जीवनको अर्थ खोज्ने, अबोध बालबालिकासँग उनकै भविष्यको प्रश्न गर्दा रोएका आत्मा र साक्षात इतिहास कुल्चिएको पाएँ मैले। उग्र बनेर जमिन मुनि भाँसिँदै गएकी सेतीलाई सोध्दा, उग्र बनेर जमिन मुनि भाँसिँदै गएकी सेतीलाई सोध्दा मेरो आत्माले मेरै लासका बारे उत्तरमा उग्र बनेर बगिरहेको सेतीको गर्जन मात्र पाएँ मैले। सेती रिसाएर जमिन मुनि भाँसिँदै गएको देखे, सेती रिसाएर जमिन मुनि भाँसिँदै गएको देखे। कच्ची सडकहरूको धुलो धुवा र आमाहरूका फाटेका पटुकाहरूले चैनपुरलाई मात्र होइन निर्दोष बालबालिकाहरूको जिन्दगीलाई समेत बेचैन पारेको देखे, बेचैन पारेको देखे। सडक किनारमा कापी र कलम समात्ने हातमा, सडक किनारमा कापी र कलम समात्ने हातमा डोको र नाम्लोसँग जीवन साटिरहेका ती अबोध शिशुहरूको तन र मन देख्दा नेपालको भविष्य छटपटाइरहेको देखे अनि रोए कराए, अनि रोए कराए। मसँगै चैनपुर बेचैन भए जस्तै जय पृथ्वी र नेपालको भविष्य पनि रोइरहेको देखे। उपत्यका नारायण हिटी र स्वयम्भू पशुपतिको दिव्य दृष्टिको अभावमा, उपत्यकामा नारायण हिटी स्वयम्भू पशुपतिको दिव्य दृष्टिको अभावमा अभावमा छटपटाइएर मुर्झाउनै लागेको देखे। अझै भन्नुपर्दा साह्रै बेचैन भएको देखे चैनपुरलाई। झन उग्र बन्दै रिसाए पनि, सेती नदी शासकहरूसँग झन झन उग्र हुँदै रिसाए पनि, झोत्रा बझाङ सुनकुडाले नारा जुलुस र आन्दोलन गरे पनि चुनाव जितेर गएको नेता बस्तीतिर फर्किएन कबै। जीर्ण लुगा लगाएका फाटेका पैतालाहरू, जीर्ण लुगा लगाएका फाटेका पैतालाहरू, डोको र नाम्लोसँग सडकमा धुलो र माटोहरू अझै उस्तै उस्तै देखे। बझाङ्गी धुलो धुवा र पानीपाटाहरू। चैनपुरतिर हेरे बाटाहरू घरहरू सेतीलाई सोधे, चारैतिर हेरे बाटाहरू घरहरू सेतीलाई सोधे। कहीँ मेरो लास देख्यो कि भनी, तर कसैले उसलाई नदेखे जस्तै चैनपुरले पनि कहिल्यै हाँसो र खुसियाली लुटाएर सदा सदाका लागि चैन लुटिएको देखे। जहाँ जय पृथ्वी बहादुरका बस्तीस्थलमा वनपाखा र नदी नाला पनि बेचैन भएको देखे। सैपालले जति सिंचित गरे पनि बझाङ्गी माटो, सैपालले जति सिंचित गरे पनि बझाङ्गी माटो। जसरी म मेरो लास छोड्दा शून्य मात्र भएको छु, बझाङ्गी सुनपाटा र पानीपाटाको भविष्य नभत्कियोस्। जय पृथ्वी जस्ता महान आत्माको आत्मा नतड्पियोस्, जय पृथ्वी जस्ता महान आत्माको आत्मा नतड्पियोस्। बझाङ्गी आमा बुवाका स्वप्न पुरा गर्न जय पृथ्वी पुनः जन्मियोस्। सेती हँसाउनु, सैपाल नचाउनु, सुनपाटा र पानीपाटामा नयाँ इतिहास कायम गर्न स्वयम्भू र पशुपतिको दिव्य दृष्टि परोस् मेरो कामना। सैपालको काग नागबेली सेतीको इज्जत राख्न पुनः जन्म होस् जय पृथ्वीको, यही मेरो अभिलाषा, यही मेरो अभिलाषा। हजुर हजुर एकदम आभारी रहे। एउटा यो प्रकृति प्रेमी भावले
बझाङ एउटा सुदूर बझाङको एउटा सुदूरपश्चिमको विकटता, त्यहाँ रहेका समस्याहरूलाई एकदम चित्रण गर्न सफल भएको छ। पक्कै पनि फेरि पनि जन्मिनुपर्छ, जय पृथ्वी बहादुर भन्ने जस्ता शब्दहरू पक्कै पनि डोको र नाम्लोसँग साटिएका व्यवस्थाहरू भन्ने कुराहरू एकदम सशक्त रूपले पोख्नु भएको छ। एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। एकजना यहाँ आफैमा पनि एउटा क्रान्तिकारी कवि हुनुहुन्छ, कवियत्री हुनुहुन्छ, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। एकदमै यो सुन्दर कविताको लागि मैले फेरि पनि यहाँलाई हृदयदेखि आभार व्यक्त गर्दै छोटकरीमा केही मिठा मिठा प्रतिक्रियाहरू दाजु, मैले एउटा कुरा यो समय मलाई उपलब्ध गराउनु भयो। सुदूरपश्चिमको 7वटा प्रदेश, त्यसमा पनि बझाङ र बैतडी जय पृथ्वी बहादुर सिंहको जन्मस्थल र लोकेन्द्र बहादुर चन्द नेपालको 5 पटकसम्म प्रधानमन्त्री भइसक्नु भएको मान्छे, अझै हाम्रो सुदूरपश्चिमको विकास, अझै हाम्रा सुदूरपश्चिमका ती बस्तीहरू, ती डाँडा काँडाहरू, ती डाँडा पाखाहरूमा कुनै पनि तुलनात्मक रूपमा त्यस्तो परिवर्तन आएको जस्तो रूपमा हामीले 5 पटक नेपालको, एक पटक मात्र होइन 5 पटक नेपालको प्रधानमन्त्री भइसकेको मान्छे शेरबहादुर देउवा पनि धेरै पटक प्रधानमन्त्री हुनुभयो। त्यो विकासको गतिमा जाने हो भने सुदूरपश्चिम हामीले पारेका छौँ, तर पनि हामी अरू ठाउँहरूको भन्दा धेरै नै पछाडि छौँ। जस्तो बझाङमै हेर्दा पनि छाउपडी प्रथा निकै रूपमा, चर्को रूपमा छाउपडी प्रथा सबैभन्दा बढी छाउपडी भएको बझाङमै छ। तर पनि हाम्रो त्यो 2069 सालतिर बझाङमा जाँदाखेरि हामी सडकमा हिँड्दै गर्दा हामी पुरै धुलोले गर्दाखेरि घर पुग्दासम्म मान्छेहरू चिनिने अवस्था थिएन। अहिले त के भयो, लगभग 6-7 वर्ष भइसक्यो, त्यो स्थिति के भयो त्यो मैले थाहा छैन। तर 5-7 वर्ष अगाडि जाँदाखेरि त्यस्तो स्थिति थियो, जबकि जय पृथ्वी बहादुर सिंह त्यत्रो वर्ष एउटा बाघको जस्तै छाती लिएर जन्मिनु भएको र त्यसरी राज्याभिषेक गरेको ठाउँ हेर्दाखेरि एकदमै मन चुडिएर लेखेको कविता थियो। यो कविता लेख्ने बित्तिकै जस्ताको त्यस्तै मैले कुनै काटछाँट पनि गरेको छैन र वाचन गर्ने यो शुभ अवसर मिलेको छ। आज 5-7 वर्ष पछाडि फर्किँदाखेरि धेरै धेरै आभार व्यक्त गरेँ। मिठा मिठा प्रतिक्रियाहरू दिएर मलाई अझै हौसला प्रदान गर्नुहुने तमाम आदरणीय मनमुटुहरूमा मैले हृदयबाटै आभार व्यक्त गर्दै अबको बसाइमा अझै बिके मकालु हुनुहुन्छ, हाम्रो परम पाण्डे सरहरू हुनुहुन्छ, हाम्रो हरि शर्मा सर हुनुहुन्छ, धेरैजनाहरू पालोको बसाइमा हुनुहुन्छ। दाजु मैले माफी पनि चाहे, एडमिन भएर पनि यहाँ जोडिए, त्यसको लागि हजुरहरू सबैप्रति माफी माग्दै अहिलेको बसाइबाट छुट्टिन्छु। हस्, नमस्कार, शुभ फल हजुरलाई। एकदम हजुर, शुभरात्रि भन्दै यहाँलाई बिदाई गर्न। हस्। यति बेला बिमला सानुज्यू हामीसँग जोडिनु भएको थियो। पक्कै पनि लक्ष्मी दाजुलाई पनि मैले यति बेला देखिरहेको छु। हरि शर्माले मलाई जोड्नको लागि अनुरोध गर्नु भएको छ। म हरि शर्मा सरको कविता पढ्दै गर्दा मैले केही कविताका अंशहरू पढ्न नपाउँदै सरेर गएको छ। त्यसैले मैले हरि शर्मा सरलाई जोड्ने म अप्सन खोज्दैछु। यदि मैले हरि शर्मालाई जोड्न सकेछु भने हरि शर्मा सरलाई म जोड्दैछु। कृपया हरिलाल शर्मा सरलाई म जोड्ने प्रयास गर्दैछु। एडिङ बिन्दबाट उहाँका कविता। हजुर नमन ल, मेरो कविता वाचन गरिदिनु भयो, धन्यवाद है। मैले एकदम आभारी छु। ल धेरै मैले मेरै शब्दमा भनौँ, मेरै मुखार बिन्दबाट यसैलाई भनौँ कि अर्को भनौँ? हजुरले के भन्नुहुन्छ? यसलाई राम्रो भन्नु? ठिक छ हजुर, गुरुलाई जे लाग्छ, जुन सुनाउन मन लाग्छ त्यही सुनाउँदा हुन्छ। पक्कै पनि मैले अघि हजुरको नाम मिस्टेक गरेछु, माफी चाहे है। ए होइन, के छैन, मैले सच्याउनु खोजेको थिएँ। मलाई चिन्ने साथीहरूले चाहिँ चिनिहाल्नुहुन्छ। आखिर हरि शर्मा भने पनि, हिरा भने पनि, तर एक्चुअल चाहिँ मेरो नाम हरि शर्मा नै हो। त्यो भएको भएर परोस् भनेर अब अन्यत्र न्याय खोज्ने ठाउँमा नाम बिग्रिया भए त अब अलिकति
चित्त दुखाउनुहुन्थ्यो, यहाँ त केही छैन। हजुर त्यति फरकै पर्दैन नाम बिग्रे पनि, किनभने चिन्नुहुन्छ। र विशेष गरी अब यो कुरालाई सच्याएर मलाई मद्दत गर्नुहुने बिमला चन्द बहिनीलाई मुरी मुरी धन्यवाद दिन्छु। र अनि आयोजकलाई यसमा हजुर पनि समावेश हुनुहुन्छ, अलक निरञ्जन लगायतका धेरै साथीहरू, सबैको नाम चाहिँ मैले सम्झन सकिनँ। सानु जोशी बहिनी हुनुहुन्छ, अनि मीरा बराल बहिनी हुनुहुन्छ, उहाँहरू र सानो भाइ पनि हुनुहुन्छ। नाम सबैको सम्झिन सकिनँ, सबैलाई सम्झेको छु र म अति नै खुसी छु। र सानातिना कुराहरू हुँदै गर्छन्, अब त्यसमा चाहिँ हामीहरूले ध्यान दिँदैनौँ, किनभने कुनै कुरोको शिकारमा दौडिएको कुकुरले चाहिँ उसलाई चाहिँ उपियाँले टोक्दैन, उपियाँले टोक्दैन फरक पर्दैन। म सुरु गरेँ धेरै म हरि शर्मा, फेरि पनि मेरो जन्मस्थान बागलुङ गलकोट, र हाल म अमेरिकाको मिशिगन राज्यमा बस्दै आइरहेको छु, र बेला बेलामा यहाँ आएर मेरो आफ्नो कविताहरू सुनाउने गर्छु। यो त यहाँहरूलाई थाहा छ। यो गोरु ब्यायो भन्ने हो, हजुरले अगाडि भन्नुभएको थियो, पक्कै व्यङ्ग्यात्मक कविता हो। हजुरले मैले त्यहाँ लेखिनँ कि के भयो, कविता व्यङ्ग्यात्मक कविता भनेर लेखिन होला, सायद अलिकति अलमल्ल भयो। यो त यसमा व्यङ्ग्य छ, पक्कै पनि व्यङ्ग्य छ, हजुरहरूले मिलाएर बुझिदिनु पर्छ। म सुरु गरेँ है त। हजुर एकदम एकदम हजुर। मेरो आवाज आएको छ नि, होइन? एकदम राम्रो राम्रो आवाज आएको छ। ए ल है। विश्वमा आज अनौठो छ गोरु नि ब्याएको, विश्वमा आज अनौठो छ गोरु नि ब्याएको, जन्मेको बाछी बहर हो खोलदोली लाएको, अमेरिका भन्छ चाइनातिर होला यो ब्याएको, अमेरिका भन्छ चाइनातिर होला यो ब्याएको, चाइना भन्छ पहिले साँडे अमेरिका आएको। त्यो साँडे कता आएको के होस् अनि गोरु कता ब्याएको, हजुरहरूले बुझ्नु होला है। एकदम एकदम हजुर। कसरी बुझ्नु यी पारसी कुरा चकित भएका छौँ, कसरी बुझ्नु यी पारसी कुरा चकित भएका छौँ, अति नै भयो घरमा बस्दा थकित भएका छौँ, अति नै भयो घरमा बस्दा थकित भएका छौँ, आजै र राति सपनीदेखि भ्याक्सिन लगाएको, आजै र राति सपनीदेखि भ्याक्सिन लगाएको, कोरोना भन्ने विषाणु कतै संसारमा नभएको, कोरोना भन्ने विषाणु कतै जगमा नभएको। यो सपनै हो है। फेरि मिलेर हामी खुसीले रमाएको, मिलेर हामी, हजुर हामी है, मिलेर हामी बगैँचा खुसीले रमाएको, दौलत धन कमी नै छैन प्रशस्तै कमाएको, जति चाहियो कमाएको। सपनीमा नियाली हेर्दा आकाश बादल नभएको, नियाली हेर्दा आकाश खुला बादल नभएको, कोरोना नाथे भागेछ कता अस्तित्व नभएको छैन, कोरोना नाथे भागेछ कता अस्तित्व नभएको, अमेरिका चीन मिलेर बसी निष्कर्ष खोजेको, मैले लडेका छन् सपना लडेनन्, अमेरिका चीन मिलेर बसी निष्कर्ष खोजेको, कसरी बढाउँ अगाडि भनी दुवैले सोधेको, सोध्ला र खै कुन त्यो त शङ्कै लाग्छ, कसरी बढाउँ अगाडि भनी दुवैले सोधेको, झुलुक्क बिउजे जस्ताको तस्तै गोरु नै ब्याएको, झुलुक्क बिउजे जस्ताको तस्तै गोरु नै ब्याएको, अमेरिका चीन पुरानै दिन फरकै नभएको, अमेरिका चीन पुरानै दिन फरकै नभएको। फसादै छ के अरे, अब के भन्ने, मैले व्यङ्ग्यमा भने, मैले भनेर अब मेरो व्यङ्ग्यले त आखिर चाहिँ नि के पो लछार बाटो लाउला र, तर चाहिँ कोसिस भने गरेँ है। एकदम एकदम हजुर, एकदम आभारी रहे। यो पलेटो सपना मैले हजुरको एउटा कविता पनि वाचन गरेँ, हजुर स्वयं पनि कोसिस गरेर एउटा अर्को कविता, व्यङ्ग्य कविता आफ्नै शैलीमा, एउटा लयात्मक शैलीमा गाइदिनु भयो। एकदम आभारी छु यो साथ र सहयोगको लागि। हरिलाल शर्मा सरप्रति, प्रवासमा हुनुहुन्छ, जे जस्तो हुनुहुन्छ प्रवासमा हुनुहुन्छ, समयमित भएर बस्नु होला, सुरक्षित भएर बस्नु होला भन्न चाहे, र आगामी दिनमा पनि यहाँको यस्तै साथ र सहयोगको अपेक्षा गर्दै मिठा मिठा प्रतिक्रियाहरूको लागि छोटकरीमा केही भनिदिन मैले अनुरोध गरेँ। अब
सबभन्दा ठुलो कुरो हजुरहरूले मलाई यो अवसर जुटाइदिनु भयो, त्यसको लागि मुरी धन्यवाद। र अर्को कुरो के पनि लाग्छ भने अब व्यङ्ग्य लेख्ने चाहिँ नि मैले फेरि कस्तो भन्नुहुन्छ भने कसैलाई पनि नछोड्ने, त्यो गर्दाखेरि धेरैजनाले व्यङ्ग्य नबुझेर मेरा दुश्मन हुनु भएको छ। दुश्मन हुनु भएको छ। कृपया यो साहित्य हो, मैले कुनै व्यक्तिलाई इङ्गित कहिले पनि गर्दिनँ र म जहिले पनि व्यङ्ग्य लेख्छु र यो समाजमा भएका कुराहरूलाई अलिकति चाहिँ घुमाउरो पाराले व्यक्त गर्न खोज्नु चाहिँ नि व्यङ्ग्यकारको लक्ष्य हुन्छ अथवा चाहिँ उसको उद्देश्य हुन्छ। त्यो भएको भएर कृपया मैले अहिले पनि नम्र निवेदन गरेँ, मैले कुनै व्यक्तिलाई व्यक्ति विशेष लान्छन लागेको छैन। म एक कवि पनि हुँ, म कविता पनि के अरे कविता व्यङ्ग्य कविता भयो, कविता मेरा गद्य कविता नै हुने गर्छन्, व्यङ्ग्य कविता नै हुने गर्छन्, अनि सुमधुर जन्मभूमिको विषयमा लिएर लेखिएका कविता पनि हुने गर्छन्, धर्म संस्कृतिको विषयमा लिएर लेखिएका कविता पनि हुने गर्छन्। म अङ्ग्रेजी साहित्यमा पनि रुचि राख्छु र अङ्ग्रेजीमा कविता पनि लेखेको छु। त्यति धेरै नेपालीमा जति त छैनन्, तर अङ्ग्रेजीमा पनि छन्। त्यो भएको भएर यहाँहरूले यसलाई साहित्यको रूपमा लिइदिनु होला र अनि यो व्यङ्ग्य भनेर हामीलाई गाली गर्नु भनेर मेरो पछि नलागिदिनु होला भन्न चाहिँ अनुरोध गरी त्यति भन्दै म अहिले बिदा हुन्छु है त। ल, धन्यवाद। हस् हस्, फेरि यहाँको साथ र सहयोगको हामी अपेक्षारत रहनेछौँ भन्दै अहिलेको बसाइबाट यहाँलाई मैले बिदा गर्न चाहन्छु। हस्, शुभरात्रि, शुभ फल। पक्कै पनि यहाँको पनि रात शुभ होस् र पछि फेरि कुरा गर्नेछौँ। बाई। हस् हस् हस्, नमस्कार। यति अमेरिकाबाट हरिलाल शर्मा सरलाई मैले जोडेको थिएँ। एकदम सशक्त कविता, व्यङ्ग्य कविता उहाँले सुनाएर जानुभएको छ। पक्कै पनि साहित्यिक सिर्जनामा रमाउने मान्छे, साहित्यिक सिर्जना गर्ने मान्छे कतै व्यक्ति विशेषको पछाडि हामी लाग्दैनौँ। पक्कै पनि यो हामीले समाजमा रहेका विकृति, विसङ्गति, समाजमा रहेका कुकृतिहरूको बारेमा हामीले लेख्नुपर्छ। हामीले जे लेख्छौँ, हामीले जे देख्छौँ त्यही लेख्नुपर्छ। हाम्रा कलमहरू सत्यतामा डोरिनुपर्छ भन्न चाहन्छु। पक्कै पनि हामी कुनै व्यक्ति विशेषलाई हामीले लान्छना लगाएर हामीलाई कुनै स्वार्थ त्यहाँबाट प्राप्त गर्नु छैन। हामीले साहित्य सिर्जना गर्ने हो। साहित्य सिर्जनाको क्रममा जे देखिन्छ त्यही लेखिन्छ। यति नै बोल्न चाहेँ। पक्कै पनि कलानिधि दाहाल गुरुज्यूलाई मैले देखेँ, नमन सानुमा भन्दै हुनुहुन्छ। मैले पनि कलानिधि गुरुज्यूप्रति शिर निहुर्याएर नमन टक्राउन चाहेँ र कलानिधि गुरुज्यूलाई मैले जोड्ने छु। त्योभन्दा अगाडि म यहाँ अघि नैबाट मैले लक्ष्मी दाजुलाई यहाँ पुर्याइराखेको छु। म लक्ष्मी दाजुलाई जोड्न जाँदैछु। सुदूरपूर्वका स्रष्टा लक्ष्मी श्रेष्ठज्यूलाई मैले यति बेला जोड्ने प्रयास गर्दैछु। हजुर, हृदयदेखि आभार व्यक्त गर्न चाहेँ। धन्यवाद सर, मिलन सर, जोडिदिनु भयो। हजुर, एकदम सन्चै हुनुहुन्छ? आज मलाई देख्नु भएको छ। हजुर हजुर, आज ढाका टोपी र भात गाउने टोपीको संयोग मिलेछ नि त। अघि भात गाउँले टोपीको कुरा आएको हुनाले मैले पनि हत्तरपत्त भात गाउँले ढाका टोपीको साथ भात गाउँले टोपी लगाएर निक्लेको हुँ। एकदम एकदम, हजुर हजुर। मिलन सर, एउटा कुरो म अगाडि भनेर सुरुवात गर्छु मेरो। हजुर हजुर, एकदम कुरा। हिजो एकजना सिस्टरले भन्नुहुँदै थियो अलग सरसँग जोडिँदाखेरि अलग सरको गायन बारेमा पनि धेरै कुराहरू गर्नुभएको थियो र उहाँले भन्नुभएको थियो एमसी कलम चलाउनु पर्छ है भन्ने खालको कुरो गर्नुभएको थियो। हजुर हजुर, त्यसले मैले दिमागमा अलिकति राखेर अब एमसीसीको कुरो लिँदै लास्टमा गएर अलिकति प्रेसरको त सरकारलाई नै पर्छ, किन सरकारले नै ल्याएको हो। त्यस कारणले अलिकति अप्ठ्यारो त पर्ला नै। तरै पनि हिजो उहाँ सिस्टरले त्यो कलम चलाउनु पर्छ भन्ने कारणले गर्दाखेरि मैले लेखेँ। मैले गजल रूप तरिकाले मैले लेखेको छु। त्यसलाई वाचन गर्ने अनुमति चाहन्छु। एकदम, हजुर हजुर, एकदम। म नेपालको सुदूरपूर्वाञ्चल मेचेन्जीको झापा जिल्ला बिटाउनबाट लक्ष्मी छु र म मेरो गजलको फेरि सुरु हुन्छ। एमसीसी हामीलाई
एमसीसी हामी जनतालाई हो, एमसीसी हामी जनतालाई चाहिँदैन सरकार, जनतालाई धोका दिन कहिले पाइँदैन सरकार, जनतालाई धोका दिन कहिले पाइँदैन सरकार हो। एमसीसी हामी जनतालाई चाहिँदैन सरकार। सरकारले जहिले जनताको उन्नति चाहनु पर्ने, सरकारले जहिले जनताको उन्नति चाहनु पर्ने, सरकारले जहिले जनताको उन्नति चाहनु पर्ने, देशमा घात हुने सरकार, जनतालाई धोका कहिले पाइँदैन सरकार। गर्नु छ त गुलामी गर, गर्नु छ त मिलन सर, गर्नु छ त गुलामी गर, टाङमुनि छिरेर भए पनि गर्नु छ त गुलामी गरेर, टाङमुनि छिरेर भए पनि, टाङमुनि छिरेर भए पनि गर्नु छ त गुलामी गरेर, टाङमुनि छिरेर पनि। तर देश बेच्नलाई जनता कोही चाहिँदैन सरकार, तर देश बेच्नलाई जनता कोही जाइँदैन सरकार, देशमा घात हुने संस्था मन पराइँदैन सरकार। मातृभूमि पनि बेच्ने रहेछौ नेता आफ्नो स्वार्थको लागि, मातृभूमि पनि बेच्ने रहेछौ नेता आफ्नो स्वार्थको लागि हो, नेता आफ्नो स्वार्थको लागि मातृभूमि पनि बेच्ने रहेछौ नेता आफ्नो स्वार्थको लागि। आफ्नो जन्मभूमि बेचेर कदापि खाइँदैन सरकार, आफ्नो जन्मभूमि बेचेर कदापि खाइँदैन सरकार, तर देश बेच्नलाई जनता कोही जान्दैन सरकार। कान खोलेर सुनोस्, कान खोलेर सुनेस्, कान खोलेर सुनोस्, कान खोलेर सुनेस्, बेच्न कान खोलेर सुनेस्, देश बेच्न दिने छैन जनताले, कान खोलेर सुनेस्, देश बेच्न जनताले, देश बेच्न दिने छैन जनताले, कान खोलेर सुनेस्, देश बेच्न दिने छैन जनताले। राष्ट्रिय झण्डा च्यातेर कफन बनाउँदैन सरकार, राष्ट्रिय झण्डा च्यातेर कफन बनाइँदैन सरकार। कान खोलेर सुनेस्, देश बेच्न दिँदैन जनताले, राष्ट्रिय झण्डा च्यातेर कफन बनाइँदैन सरकार, आफ्नो जन्मभूमि बेचेर कदापि चाहिँदैन सरकार हो। एमसीसी हामी जनतालाई चाहिँदैन सरकार हो, धोका दिनु कहिले पाइँदैन सरकार, जनतालाई धोका दिनु कहिले पाइँदैन सरकार। हो हामी हो एमसीसी हामी जनतालाई चाहिँदैन सरकार, जनतालाई धोका दिन पाइँदैन सरकार। पक्कै पनि एमसीसी को विरुद्धमा यो जनसागर नै ओर्लिरहेको छ। एमसीसी हामीलाई चाहिँदैन भनिरहेको छ जनताले, तर सरकारले आफ्नो स्वार्थको लागि एमसीसी विभिन्न बहानामा पास गराउने प्रपञ्च रचिरहेको छ। देश र जनताको अहितमा हुने काम कसैले पनि गर्नु हुँदैन, देश कसैको पनि होइन, देश हामी सबैको हो। यति नै भन्न चाहे र लक्ष्मी दादालाई पनि मैले हृदयदेखि आभार व्यक्त गर्न चाहे यो बसाइको लागि। यो एउटा सुन्दर सिर्जना, यो पनि समसामयिक सिर्जना, देशको विरुद्धमा भइरहेको एउटा चाल नीतिको विषयमा धावा बोलेर लेखिएको यो रचनाको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहे। यहाँ हजुरका रचनालाई केन्द्रित रहेर केही मिठा मिठा प्रतिक्रिया आएका छन्, छोटकरीमा केही भनिदिन अनुरोध गरेँ हजुरलाई। धन्यवाद मिलन सर। मैले वास्तवमा यो एमसीसी बारेमा हिजो एकजना सिस्टरले कुरा निकाल्नु भएको हुनाले एमसीसी वास्तवमा हामी सारा जनताले मन नपराएको कारणले गर्दाखेरि, हुन त यो जनतालाई नै भन्नुपर्ने कुरो, जनतासँगै के अरे सरकारसँगै यो निमित भएको कारणले गर्दाखेरि सरकारलाई नै अलिकति हावा नै भुलिएको छ। र लास्टमा मैले भनेको छु, कान खोलेर सुनेस्, देश बेच्न दिनै छैन जनताले, राष्ट्रिय झण्डा च्यातेर कफन बनाइँदैन सरकार हो। हामीहरू राष्ट्रिय झण्डा बेचेर कहिले पनि कफन बनाइँदैन, यो कुरो सबैले बुझ्नुपर्ने हुन्छ। राष्ट्रिय झण्डा बेचेर कफन बनाउनु भनेको चाहिँ सरकारमा रहेका राजनीतिज्ञहरूले मात्रै गर्ने काम हुन्, हामी जनताले कहिले पनि गर्दैनौँ। र यदि कुरालाई मनन गरिदिनु हुन अथवा राम्रो नराम्रो या त मैले अलिकति नमिठो तरिकाले अथवा
बोले कि यसमा प्रार्थना गर्ने दिदीबहिनीहरूलाई चाहन्छु। एकदम फेरि पनि यहाँको साथ, यहाँको सहयोग, यहाँको मायाको हामी सधैँ ऋणी रहन प्रतीक्षारत रहनेछौँ। पक्कै पनि यो साथ सहयोगको लागि हामी एकदम हृदयदेखि आभार व्यक्त गर्दै अहिलेको बसाइबाट म लक्ष्मी सरलाई बिदा गर्न चाहन्छु। हवस्, शुभरात्रि, शुभफल। हवस्, शुभरात्रि। यति बेला पूर्वबाट लक्ष्मी श्रेष्ठज्यूले एमसीसीलाई केन्द्रित गरेर एउटा आफ्नो सुन्दर गजल वाचन गरेर जानुभयो। यसको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यहाँ धेरै सर्जक स्रष्टाज्यूहरूलाई मैले देखिरहेको छु। उहाँ सबैलाई मैले क्रमशः जोड्ने छु। र यति बेला केही रचनाहरू मैले टिप्न सकेको छु भने यहाँ विमला चन्दज्यूले भव्य बसाई भन्ने हुनुहुन्छ कार्यक्रम स्पन्दनबाट धन्यवाद छन् भनेर यहाँ सम्प्रेषण भएको छ एउटा सन्देश। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। एमपी पाण्डेज्यू गजल राम सर भन्नुभएको छ। राम सरले वास्तवमा एउटा समसामयिक गजल पेश गर्नुभएको थियो। विमला चन्द आहा सञ्चालकज्यूको नेपाली ढाका टोपी भन्नुभएको छ। हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। सानु जोशीज्यू, हरिश साउदज्यू, एमपी पाण्डेज्यू सबैलाई मैले एकमुष्ट नमन गर्न चाहन्छु। बालकृष्ण खनालज्यूले खाना खाँदैछु मिलन सर भन्नुभएको थियो। मैले अघि एडिङ गर्ने बेला बालकृष्ण सरले खाना खाँदै हुनुहुँदो रहेछ, मैले जानकारी पाएँ। यसको लागि धन्यवाद भन्न चाहन्छु। बालकृष्ण खनालज्यूको यति बेला मैले एउटा गजल प्राप्त गरेको छु। धेरै बसाइमा मैले बालकृष्ण खनाल सरका गजलहरू चाहेर पनि मैले प्राप्त गर्न सकेको थिएन। आजको बसाइमा म बालकृष्ण खनालज्यूको यो गजललाई न्याय दिने प्रयासमा छु। पक्कै पनि कहीँ कतै केही कमी कमजोरी भएछ भने पक्कै पनि माफी दिनुहोला भन्दै म यति बेला बालकृष्ण खनालज्यूको गजलमा जोडिन चाहन्छु। तिमी आएर आगो ताप्यौ मेरो घर जलेको बेला, तिमी आएर आगो ताप्यौ मेरो घर जलेको बेला, मेरो बारीमा रमाउँथ्यौ तिमी फल फलेको बेला, तिमी आएर आगो ताप्यौ मेरो घर जलेको बेला। कहिले कहीँ त सम्झिने गर केही आफन्त भए, कहिले काहीँ त सम्झिने गर कोही आफन्त भए, बरु कोही नआउनु मेरो घर म मरेको बेला, मेरो बारीमा रमाउँथ्यौ तिमी फल फलेको बेला। त्यस्ता घमण्डीको आँची गर्ने बेला पनि नसम्झनु, त्यस्ता घमण्डीको आँची गर्ने बेला पनि नसम्झनु, जसले नदेखे झैँ गर्छ नमस्कार गरेको बेला, जसले नदेखे झैँ गर्छ कोही नआउनु मेरो घर म मरेको बेला। तिमीले तिमीले जे मन लाग्छ त्यही गर्नु, केही गुनासो छैन, खुसियाली मनाउनु मलाई पीर परेको बेला, खुसियाली मनाउनु मलाई पीर परेको बेला, जसले नदेखे झैँ गर्दछ नमस्कार गरेको बेला। कसैले कोशी गण्डकी बेचे, कसैले कर्णाली बेचे, कसैले कोशी गण्डकी बेचे, कसैले कर्णाली बेचे। अब तिमी बेच्दैछौ तिम्रो शासन चलेको बेला, अब तिमी के बेच्दैछौ तिम्रो शासन चलेको बेला, खुसियाली मनाउनु मलाई पीर परेको बेला। तिमी आएर आगो ताप्यौ मेरो घर जलेको बेला, मेरो बारीमा रमाउँथ्यौ तिमी फल फलेको बेला, तिमी आएर आगो ताप्यौ मेरो घर जलेको बेला। पक्कै पनि एउटा मानवीय प्रवृत्तिको चित्रण गरेर लेखिएको यो सुन्दर हरफहरूको लागि मैले बालकृष्ण खनालजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहे। पदम पाण्डेज्यूलाई पनि म यहाँ देखिरहेको छु। पदम पाण्डे सर, हजुरलाई मैले जोड्न मिलिरहेको छैन, अफलाइन देखाएको छ, कृपया अनलाइन हुन मैले अनुरोध गरेँ। त्यस्तै गरेर सुसन बर्देवाले सर कलको प्रतीक्षामा छु भन्नुभएको छ। मैले यहाँलाई जोड्ने प्रयास गर्नेछु, तथापि जोड्न सक्छु कि सक्दैन। सुसन बर्देवा सरलाई मैले यति बेला जोड्ने प्रयास गर्दैछु। सुसन बर्देवा एसपी विसर्जन ज्यूलाई मैले जोड्न खोजिरहेको छु, कृपया जोड्न मिल्छ। एडिङ भनिरहेको छ। कार्यक्रम स्पन्दनबाट एउटा मलाई गजल प्राप्त भएको छ, त्यो गजल म यहाँ पिन गरेर
वाचन गर्नेछु। लक्ष्मी श्रेष्ठ नमन मिलन सर भन्दै उपस्थित हुनुभएको छ, भव्य स्वागत गर्न चाहन्छौँ। हजुर सर नमस्कार। हजुर नमस्कार हजुर, हृदयदेखि आभार व्यक्त गर्न चाहे। हजुरको मैले सुन्दर रचना अघि वाचन गर्ने अवसर पनि प्राप्त भयो। सुशान्त सरलाई मैले हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। प्रवासमा हुनुहुन्छ, सुरक्षित हुनुहोला, पक्कै पनि घरबाट टाढा हुनुहुन्छ सायद। यति बेला के छ, अरू आराम हुनुहुन्छ? आराम छु सर, एकदम आराम छु। सरलाई लामो समय प्रतीक्षा पनि गरेँ, खासमा ड्युटीमा हुन्छु र जोडिन मन लाग्छ र चाहिँ समकालीन साहित्य परिवारबाट अत्यन्तै मिठो प्रेमी साथ पाइरहेको छु, यसका लागि हार्दिक आभार। लामो समय लेख्न बन्द गरिएको थियो, यहाँहरूको यो कार्यक्रमले गर्दाखेरि अचेल लेख्न अलि ऊर्जा दिइरहेको छ, यसका लागि पनि म आभार प्रकट गर्न चाहन्छु यहाँहरूलाई। एकदम एकदम। हजुरलाई मैले फेरि पनि यो बसाइमा भव्य स्वागत गर्दै आफ्नो छोटो परिचय सहित सिर्जनामा जोडिनको लागि मैले अनुरोध गरेँ। सुशान्त सर। सबैलाई आफ्नै पीर छ, चिन्ता छ, सबैलाई आफ्नै पीर छ, चिन्ता छ, सम्बन्ध पनि त यहाँ अस्थिर छ, चिन्ता छ। सबैलाई आफ्नै पीर छ, चिन्ता छ, सम्बन्ध पनि त यहाँ अस्थिर छ, चिन्ता छ। माया नै नभएको त कहाँ हो र परदेशीलाई दिलभित्र देश रोक्ने तकदीर छ, चिन्ता छ। नमस्कार, मेरो नाम चाहिँ सुशान्त परियार। मेरो खास घर चाहिँ म्याग्दीको बेनी पर्छ र अहिले चाहिँ म युरोपको पोल्यान्डमा छु यति बेला। र म चाहिँ यति बेला एउटा मेरो कविता भर्खर मात्रै मैले यहाँनिर चाहिँ राखेको छु, यही कमेन्टमा। यही कवितालाई म यति बेला चाहिँ वाचन गर्ने अनुमति चाहन्छु। मेरो कविताको शीर्षक छ कहाँ कहाँ झर्छ आँसु। कविता मेरो यसरी सुरु हुन्छ। हजुर। आखिर बाँचिएकै छ त, आखिर बाँचिएकै त छ, तिमी उता भिजाउँदै आँखा छुँदै मेरो तस्बिर। आखिर बाँचिएकै त छ, तिमी उता भिजाउँदै आँखा छुँदै मेरो तस्बिर। हर रात झस्किँदै बुझ्दै आडैमा छाम्दा चिसो ओछ्यानमा कति तिम्रा यौवना, कति तिम्रा रहरहरू, कति तिम्रो मातलाग्दो जवानी आँसुका धारामा भेटेका छन्। के सोधु म कहाँ कहाँ झर्छ आँसु भनेर। कुनै दिन पाठशालाबाट ढिला घर फर्किँदा, कुनै दिन पाठशालाबाट ढिला घर फर्किँदा आँगनीको डिलमा कुर्कुच्चा उचाली उचाली हेर्ने मेरी आमा आज के गर्दै होली। फेरि दोहोऱ्याए, कुनै दिन पाठशालाबाट ढिला घर फर्किँदा आँगनीको डिलमा कुर्कुच्चा उचाली उचाली हेर्ने मेरी आमा आज के गर्दै होलिन्। उडिरहेको जहाज देखेर पनि रुन्छिन् होला, उडिरहेको जहाज देखेर पनि रुन्छिन् होला, मेरो तस्बिर वात्सल्यमा चेपेर पनि रुन्छिन् होला। डाँडामाथिको घाम भएका मेरा बुढा बा जसको काँधमा भुइँ चढेर म सुरक्षित हुन्थेँ, आज बाको जिउनी बन्धक राखेर, आमाको मङ्गलसूत्र धितो राखेर म चढेको जहाजमा असुरक्षित महसुस गर्दै विदाई गर्ने मेरा बा सिरानीमा सुस्केर हाल्दै रातैभरि मेरो दीर्घायु र सुस्वास्थ्यको कामना गर्दा गर्दै कति बेला गाला हुँदै कानसम्म झरेर चिसो भएको आँसु पुस्दै म चढेको जहाजमा असुरक्षित महसुस गर्दै विदाई गर्ने मेरा बा सिरानीमा सुस्केर हाल्दै रातैभरि मेरो दीर्घायु र सुस्वास्थ्यको कामना गर्दा गर्दै कति बेला गाला हुँदै कानसम्म झरेर चिसो भएको आँसु पुस्दै बिहान उठेका होला। कसरी सोधु ए बा ए आमा, भन्नुहोस् न कहाँ कहाँ झर्छ आँसु भनेर। उफ, उस्तै त हो कथा पनि व्यथा पनि, तिमी उता रुँदा म यता हुँदा। उभान त कहाँ छन् र मेरा नयन, न म निस्फिक्री छु न भरिपूर्ण हुँ, आधा आधा भएको छु। बाको कुप्री परेको ढाड, सेतो कपाल र थर काट्ने गोडा सम्झन्छु, सम्झनामै झरिदिन्छन् आँसु। आमाको दुःख सम्झन्छु, वर्षौं नफेरेको गुन्यु सम्झन्छु, सुस्केर हाल्दै आइदेन बाबु भनेको बोली सुन्छु। हर शब्दमा आँसु झरिदिन्छन्, केही नसोध मलाई कहाँ कहाँ झरिदिन्छन् आँसु भनेर। हर रात हर दिन हर पल हर क्षण हर घडी हर रोज के भनौँ। हर रात हर दिन हर पल हर क्षण हर घडी हर रोज के भनौँ। सुक्क सुक्क गर्दै आँखाभरि आँसु झार्दै प्यारीको भिडियो कल आउँछ। यस्तो लाग्छ उडेर जाउँ, यस्तो लाग्छ फर्किदिउँ घर र पुरा गरौँ मनभरिका बात। पोखिदिउँ तनभरिको रहरसँगै सम्झन्छु अर्को रहर। तुर्ते बोक्ने छोराको ड्याडी मलाई हजुरको कस्तो याद आउँछ। छिट्टै घलाउनु ल, पुरै मरेझै हुन्छु, पुरै मरेझै हुन्छु। जमिन भाँसिए जस्तो आकाशले ठिकै झै हुन्छु। सम्झन्छु तुर्ते बोक्ने छोराको बोली सँगसँगै झर्छन् आँसु। कोही नसोध परदेशीलाई कहाँ कहाँ झर्छन् आँसु भनेर। के भनौँ के बताउँ के लेखौँ के सुनाउँ,
यता म कसैको दास भएर बसेको छु, के भन्नु के बताउँ, के लेखु के सुनाऊ, यता म कसैको दास भएर बसेको छु, उता प्यारी जिउँदो लास भएर बसेकी छन्। जब सम्झन्छु आधा मरे झैँ हुन्छु, र मन सम्हाल्न झरिदिन्छन् आँसु, र मन सम्हाल्न झरिदिन्छ आँसु, र ढुक्क छु एक दिन आउनेछ समय, एक दिन छाउनेछ खुसी। हो अब कोही नसोध परदेशीलाई, कोही नसोध मलाई, कहाँ कहाँ झर्छ आँसु भनेर, कहाँ कहाँ झर्छ आँसु भनेर। वाह, सकाएँ सर कविता। एकदम धन्यवाद। यो भावनालाई मैले सलाम गर्न चाहे। पक्कै पनि यो देशको अवस्था चित्रण गरिएको छ। हामी बेरोजगार मान्छे परदेशमा गएर गर्नु परेका पीडाहरू, भोग्नु परेका पीडाहरू, एउटा जीवन सङ्गिनीसँग बिहा भएको 15 दिनमा, 6 दिनमा, 1 हप्तामा छुटिनु परेको पीडा, अनि बाउ र आमालाई छोड्नु परेको पीडा, आफूसँग भएको सानो खेतबारी साहुको पोल्टामा ऋणमा तमसुकमा बन्दकी राखेर हिँड्नु परेको पीडा सबै पोखिएका छन्। एउटा प्यारीका वेदनाहरू, कुनै दिन पाठशालाबाट फर्कन ढिला, कुनै दिन पाठशालाबाट ढिला फर्किँदा आँगनको डिलबाट उचाली हेर्ने मेरी आमा के गर्दै होलिन्। कति भाव बोकेको यो लाइन छ। मैले यो पनि यता म कसैको दास भएर बाँचेको छु, उता प्यारी जिउँदो लास भएर बाँचेकी छिन्। पक्कै पनि नेपालीका हामी बेरोजगार युवाहरू जो डिग्री पढेर पनि आफ्ना योग्यताका प्रमाणपत्रहरू बाकसका कुनामा थन्क्याउँदै धमिराले खाइसक्दा हाम्रा युवाहरू, जोस जाँगरहरू विदेशमा हामीले चाहेर नचाहेर हाम्रा देश बनाउने पाखुराका जोस जाँगर रगत पसिनाहरू हामीले विदेशमा पोख्नु परेका पीडाहरू वास्तवमा पोखिएका छन्। एकदम सुसन सरप्रति मैले हृदयदेखि आभार व्यक्त गरेँ। यो कविताले वास्तवमा एउटा देशको पीडा, युवाहरूको पीडा, बेरोजगारको पीडा सबै बोकेको छ। यसको लागि हृदयदेखि आभार व्यक्त गर्न चाहे र मैले फेरि पनि यहाँलाई यो बसाइको लागि यो जोडिनु भयो, यो एउटा कविता सुनाइदिनु भयो, हृदयदेखि आभार व्यक्त गर्दै आगामी दिनमा पनि यहाँको साथ र सहयोग हामीसँग निरन्तर रहनेछ। हामी आभारी छौँ, प्रतिक्रियारत रहनेछौँ भन्दै विदेशमा हुनुहुन्छ पक्कै पनि सुरक्षित रहनुहोला, संयमित भएर बस्नुहोला भन्दै यति बेला मैले नचाहेर पनि सुसन सरलाई मैले बिदाई गर्न चाहेँ र केही प्रतिक्रियाहरू आएका छन् यहाँको कवितामा केन्द्रित रहेर छोटकरीमा केही कुरा राखिदिन अनुरोध गरेँ। धन्यवाद सर, यहाँलाई सम्पूर्ण प्रतिक्रिया दिनुहुने मेरा अग्रज, मेरा समकालीन सम्पूर्णप्रति म कृतज्ञ छु र मलाई लेख्नका लागि प्रेरणा दिने यो साहित्य संसार परिवारलाई पनि आभार प्रकट गर्न चाहन्छु। म एउटा थोरै एउटा क्रिटिसाइज होइन, यसलाई क्रिटिसाइज नलिदिनु होला। यो कार्यक्रमको उत्कृष्टताको लागि म के भन्छु भने जति पनि यहाँनिर सर्जकहरू आउनुहुन्छ कृपया हामीले हाम्रो रचनाको भूमिका नबाँधिदिउँ, किनभने एउटा सर्जकले रचना दिँदै गर्दाखेरि पाठकहरूले अथवा श्रोताले त्यो रचनालाई बुझेर नै त्यसले भन्न खोजेको कुरा बुझ्नुपर्छ भन्ने लाग्छ। त्यसर्थ चाहिँ धेरै भूमिका नबाँधौँ, कार्यक्रमको उत्कृष्टताका लागि यो भन्छु। र अर्को कुरा चाहिँ जस्तो जो एडमिन आउनुहुन्छ कार्यक्रम सञ्चालन गर्न, तपाईँहरूले कम्तीमा नि स्क्रिन रोटेट गरेर राख्नुभयो भने र चाहिँ हामी आउनेहरूले पनि स्क्रिन रोटेट गर्यो भने तपाईँको र मेरो चाहिँ माथिपट्टि सँगै देखिन्छ भिडियो। त्यो भयो भने यो कमेन्टले चाहिँ आउने सर्जकहरूलाई छेकिँदैन भन्ने पनि लाग्छ। मैले यो खालको सूचना यहाँलाई दिएँ र चाहिँ आगामी दिनमा यदि यहाँहरूले चाहिँ मबाट कुनै पनि खालको सहयोग चाहनुभयो भने कृपया मलाई एनी टाइम तपाईँहरूले मलाई भन्न सक्नुहुन्छ। मैले जे सक्छु आर्थिक, भौतिक, नैतिक जुन कुनै हिसाबको पनि सहयोग यहाँहरूलाई गर्नका लागि तत्पर छु भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। समयका लागि हार्दिक आभार। जय साहित्य। एकदमै हृदयदेखि फेरि पनि आभार गर्दै टाढा हुनुहुन्छ सुरक्षित रहनुहोला, संयमित भएर बस्नुहोला भन्दै बिदा हुन चाहे यति बेला। शुभरात्रि, शुभ पल। शुभरात्रि सर। पक्कै पनि यति बेला प्रवासबाट सुसन बर्देवा सरले एउटा यस्तो कविता सुनाउनु भयो जसले बेरोजगारको पीडा बोकेको छ, जसले विवाह भरेको हप्ता दिनमा छुटिएर परदेशिएका पति पत्नीको वेदना पोखेको छ, जसले काखमा आफ्नो ममताको आमाको ममताबाट छुटिएका छोराहरू, चाउरी परेका बाउहरूका आँसुहरूले लेखिएका वेदनाहरू पोखिएका छन्। यस्ता भावहरू बोकेको कविता सुनाएर जानुभयो, हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। र सम्भवतः अब म कार्यक्रमको अन्तिमतिर पनि रहेको मैले यहाँहरू सामु जानकारी गराउन चाहेँ। मैले कति कमेन्ट पढ्न सकेँ, कति पढ्न सकिनँ, जे जति पढ्न सकेँ एकदम हृदयदेखि
आभार व्यक्त गर्न चाहन्छु। सबै मैले कमेन्ट पढ्न सकेको, मैले कमेन्ट पढेका सर्जकहरूज्यूलाई पनि मैले हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। मैले प्रविधिका कारण, कमेन्टहरू सरेका कारण कमेन्ट पढ्न नसकेका आदरणीय सर्जक स्रष्टाज्यूहरू, आदरणीय दर्शकहरूको प्रति पनि हृदयदेखि नमन टक्राउन